एकदमै रेकर्ड गरेर म चाहिँ यसलाई MP4 फाइल गरेर युट्युबमा राखिदिन्छु अनि एउटा नयाँ च्यानल म बनाएर युट्युबमा राखेर यो चाहिँ क्लोज ग्रुप हुनेछ। जतिजनालाई लिङ्क पठाउँछ तिनीहरूले मात्र हेर्न मिल्ने खालको म बनाइदिन्छु यो है, लिङ्क पाउनेहरूको लागि मात्र। अनि एक्चुअली यो हप्ता त्यो ट्राई गरौँ, भयो भने हामी नेक्स्ट विकदेखि त्यही गर्नेछौँ। सबभन्दा बेस्ट चाहिँ क्लाउडै हुन्थ्यो, जहाँबाट पनि एक्सेस गर्न सकिन्थ्यो। तर अब अलिकति एक्स्ट्रा काम हुन्छ हाम्रो लागि, तर ठिकै छ, तपाईँहरूको सजिलोको लागि म त्यो गर्न तयार छु है। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। अब हामी लगतै हामी क्लासमा जानेछौँ। क्लास आज अलिकति लामो छ, हामीले दुईवटा कभर गर्नुपर्ने छ, दुईवटा टपिक। त्यही कारणले गर्दा हामी सरासर क्लासमा जाउँ। म तपाईँहरूसँग स्क्रिन सेयर गर्न चाहन्छु। एकछिन पाउनुहुन्छ है। अलिक धेरै छ, बुझ्नु भएन भने म अलिक छिटो पनि जान सक्छु होला। इन केस तपाईँहरूले बुझ्नु भएन भने कृपया गरिकन हात उठाइदिनुहोस् ल, हात उठाइदिनुहोस्। अनि हात उठाएर तपाईँहरूले सोध्न सक्नुहुन्छ है, केही बुझ्नु भएन भने, केही अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ है। हामी फेरि पनि तपाईँहरूलाई सम्झाउन चाहन्छौँ, हामी बिब्लियोलोजी छ, सबैले देख्न सक्नुहुन्छ है। आफ्नो स्क्रिनमा तपाईँले देख्न सक्नुभयो, देख्न सक्नुभएको छ है। हुन्छ, हामी बिब्लियोलोजी हेर्दैछौँ। हामीले धेरै कुराहरू हेऱ्यौँ, इन्सपिरेसन हेऱ्यौँ। मैले तपाईँलाई इन्सपिरेसनको डेफिनेसन पठाइदिन्छु भनेको थियो। मैले नेपाली प्रीतिमा टाइप गरेँ, तर प्रीतिको चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ। म फेरि युनिकोडमा टाइप गरेर पठाउनुपर्छ। त्यही कारणले गर्दा म भयो भने युनिकोडमा टाइप गरेर, युनिकोडमा चाहिँ अलिकति मलाई भन्नाले प्रीतिमा टाइप गरिरहनु भएर, प्रीति फेरि फन्डहरू तपाईँसँग छैन भने त्यो तपाईँहरूले पाउनु हुँदैन, तपाईँहरूकोमा हेर्न मिल्दैन। त्यही कारणले गर्दा म युनिकोड गरेर अनि उमै पेस्ट गरेर पठाइदिन्छु। मलाई 1-2 दिनको समय दिनु होला, धेरै समय त लाग्दैन थियो र पनि 1-2 दिनको समय दिनुहुन्छ म चाहिँ। हुन्छ, हामीले धेरै कुरा हेऱ्यौँ लास्ट विक। द इनहेरेन्सी अफ द बाइबल हामी हेर्दैछौँ, हामीले यसको डेफिनेसनहरू हेऱ्यौँ। अनि त्यसपछि हामीले त्यसको साथसाथै इनहेरेन्सी भने के होइन भन्ने विषयमा हामीले हेर्दै थियौँ। हामीले सकायौँ, यो मलाई त्यति याद छैन, के अरे सकायौँ कि के गर्यो हामीले, सकाएन है। ओके, किनकि हामीले सुरु गरेको थियौँ, मलाई थाहा छ हामीले सुरु गरेको थियौँ। हामीले 2-3वटा पोइन्ट हेरेर जस्तो लाग्यो मलाई। हुन्छ, म फेरि पनि तपाईँलाई सरल लिएर जान्छु। अनि कृपया गरिकन हात, के अरे बुझ्नु भएन भने सोध्नुहोस् है। मुख्य कुरा मेरो लागि चाहिँ इम्पोर्टेन्ट के छ भने म फेरि पनि भन्न चाहन्छु, मेरो लागि इम्पोर्टेन्ट चाहिँ कोर्स सकाउनु भन्दा नि तपाईँले बुझ्नु मेरो लागि इम्पोर्टेन्ट है। कोर्स नसक्यो भने हामी 1-2 दिन एक्स्ट्रा भेटेर हामी गर्न सक्छौँ। तर यदि तपाईँले बुझ्नु भएन भने चाहिँ त्यो चाहिँ अब फेरि तपाईँले कोर्स लिनुहुन्छ लिनुहुँदैन थाहा छैन। अब प्रभुको अनुग्रह भयो भने अवश्य पनि भविष्यका दिनहरूमा अवश्य लिनुहुन्छ होला, प्रभुले मौकाहरू दिनुहुन्छ होला। तर इन केस भएन भने पनि जस मलाई चाहिँ के लाग्छ भने तपाईँले यो कोर्स लिइसकेपछि एटलिस्ट बाइबलको जुन चाहिँ फाउन्डेसनल टिचिङहरू छ, बाइबलको विषयमा जुन हामी आधारभूत हामी जुन कुराहरू हामी विश्वास गर्छौँ, ती आधारभूत कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। त्यही कारणले गर्दा यदि के अरे बुझ्नु भएन भने चाहिँ कृपया गरिकन तपाईँहरूले हात उठाइदिनुहोस्, सोध्नुहोस्, अनम्युट गरेर तपाईँले क्लासको बिचमा के अरे भन्नाले क्लासको बिचमा तपाईँहरूले सोध्नु हुँदाखेरि केही पनि असर पर्दैन, केही पनि अप्ठ्यारो हुँदैन है। सो हामीले बारम्बार मैले तपाईँलाई भनिरहेको छु, तपाईँलाई याद छ होला कि बारम्बार चाहिँ बाइबल चाहिँ डिक्टेसनको प्रोडक्ट होइन। यो चाहिँ परमेश्वरले डिक्टेट गरेर एज अ होल बाइबलको कुरा गर्दैछु है। देयर आर प्लेसेस, ठाउँहरू छन् परमेश्वरले डिक्टेट गर्नुभएको, जस्तो 10 आज्ञाको कुराहरू परमेश्वरले डिक्टेट गर्नुभएको थियो, त्यही कुरा मूसाले लेख्नुभयो। कति ठाउँमा परमेश्वरले यो लेख भन्नुभएको छ, त्यो डिक्टेट गर्नुभएको छ, त्यो ठाउँहरू छन् बाइबलमा अवश्य पनि। तर एज अ होल बाइबल चाहिँ यो चाहिँ एउटा डिक्टेसनबाट उत्पादन भएको कुरा चाहिँ होइन। यो चाहिँ उत्पादन भएको एउटा प्रोडक्ट, यो चाहिँ एउटा कुरा होइन। त्यही कारणले गर्दा इनहेरेन्सीले चाहिँ, इनहेरेन्सी भने चाहिँ इनहेरेन्सी कहिले हुन्छ भने परमेश्वरले हरेक शब्द बोलेको इनहेरेन्ट हुन्छ। जस्तो उदाहरण त्रुटि याद गर्नुहोस् है, यसमा कुनै गल्ती छैन भन्ने कुरा हामी हेर्दैछौँ। अनि हामीले लास्ट क्लासमा एकदमै डिटेल रूपमा यो विषयमा हेरेका थियौँ। लगभग एउटा मास्टर्स लेभलकै हामी यो कोर्समा चाहिँ हामीले मास्टर्स लेभलको सरह हेर्दै थियौँ। तर पनि यो जुन अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ लगभग ब्याचलर्सभन्दा माथि, मास्टर्सभन्दा अलिक कमको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। किनकि मैले जे कुरा सिकेको छु मैले त्यही कुरा तपाईँहरूलाई सिकाउँदैछु। सो मैले मेरो मास्टर्समा जे कुराहरू सिकेँ त्यो कुराहरू तपाईँलाई संक्षिप्त रूपमा चाहिँ म तपाईँहरूलाई अथवा त्यसलाई एउटा समराइज गरेर चाहिँ सिकाउँदै हुनुहुन्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई यो म सबै पठाइदिन्छु ल, एट द इन्ड अफ द हाम्रो क्लास नेक्स्ट विक म तपाईँलाई सबै पावर पोइन्टहरू पठाइदिन्छु। अनि तपाईँहरूले यो पावर पोइन्टहरू हेर्दै अनि तपाईँहरूले आफै नबुझेको कुराहरू फेरि फर्केर हेर्न सक्नुहुन्छ है। ओके, सो
अनि अर्को कुरा हामीले के अरे तपाईँको यो जुन चाहिँ डेफिनेसन छ त्यो डेफिनेसन पनि हामीले के हेरेको थियौँ भने जस्तो परमेश्वरले चाहिँ राइटरहरूको स्टाइललाई उहाँहरूको चाहिँ जुन चाहिँ एउटा लेख्ने शैलीहरू छन् उनीहरूको कुराहरू छन् त्यसलाई चाहिँ उहाँले चलाउन दिनुभएको छ भन्ने कुरा हामीले यो डेफिनेसन पनि हेरेको थियौँ। सेकेन्ड पोइन्टमा त्यही छ हेर्नुहोस् है, इट एलाउज फर भेराइटी इन स्टाइल्स एन्ड डिटेल इन एक्सप्लेनिङ सेम इभेन्ट भन्नाले चाहिँ के भन्दैछ भने जस्तो मैले तपाईँलाई लास्ट विक इक्जाम्पल पनि दिएको थिएँ, जस्तै तपाईँले पत्रिकाहरू हेर्नुहुन्छ भने एउटै समाचार हुन्छ, इभेन्ट एउटै हुन्छ, तर कान्तिपुरले एक तरिकाले छापिरहेको हुन्छ, उसको लागि चाहिँ फोकस एउटा कुरा हुन्छ, उसले कतिवटा डिटेलहरू चाहिँ यो द हिमालयन टाइम्स अथवा नागरिकले जसरी छापेको हुन्छ त्यो चाहिँ अलिकति फरक हुन्छ, उसको नागरिकको के अरे डिटेल्सहरू अलिकति फरक हुन जान सक्छ। जस्तो उसले जुन चाहिँ पर्सपेक्टिभबाट त्यो कुराहरू लेख्छ त्यो कुरा चाहिँ कान्तिपुरको पर्सपेक्टिभबाट, जस्तो उदाहरणको लागि कान्तिपुरले चाहिँ ड्राइभरको के भन्छ ड्राइभरको केयरलेसनेसको कारणले गर्दा चाहिँ यतिजना बित्यो मर्यो भनेर चाहिँ यसरी एक्सिडेन्ट दुर्घटना भयो भनेर ड्राइभरको केयरलेसनेसले भनेर लेख्ला, तर यता नागरिकले चाहिँ के भन्न सक्ला भने यो के अरे यो पहिरोको कारणले गर्दा, बाटो एकदम चिप्लो भएको कारणले गर्दा, अनि गाडी राम्रोसँग मर्मत नगरेको कारणले गर्दा चाहिँ एक्सिडेन्ट हुन गयो भनेर चाहिँ त्यसरी लेख्न सक्ला। सो इन द्याट सेन्स चाहिँ तपाईँले दुइटै भ्यू हेर्नुहुन्छ नि, दुइटै ठिक छ, एकदम दुइटै तपाईँको दुइटै भ्यू ठिक छ, दुइटै भ्यू सत्य छ, तर दुइटै भ्यूमा चाहिँ के तपाईँले पाउनुहुन्छ भने जुन चाहिँ राइटरहरू चाहिँ राइटरको आफ्नो एउटा पर्सपेक्टिभ एउटा दृष्टिकोणले उनीहरूले लेख्दै हुनुहुन्छ, एउटा ग्लास लगाएर हेर्दै हुन्छ नि, त्यो कुरा परमेश्वरले पनि बाइबलमा चाहिँ हुन दिनुभएको छ है। एउटै कुराको विषयमा दुईटा भिन्न अथरहरूले चाहिँ तपाईँले गस्पलमा विशेष गरी पाउनुहुन्छ। मैले तपाईँलाई लास्ट विक पनि भनेको थियो, सुसमाचारमा चाहिँ तपाईँले एउटै इभेन्ट चाहिँ जस्तो एउटा ठाउँमा चाहिँ 2 जना थियो भनेको छ भने तपाईँले त्यही घटना अर्को ठाउँमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ 1 जना थियो भनेर भनिएको हुन्छ। किन यहाँ 2 जना भनेको छ, किन यहाँ 1 जना भनेको छ भने त्यो बेलामा हामीलाई कन्फ्युजन हुनसक्छ। त्यो तपाईँले के विचार गर्नु पऱ्यो भने राइटरको जुन पर्सपेक्टिभ छ, राइटरको जस्तो तपाईँले 1 जना जहाँ लेखेको छ भने सकेसम्म त्यहाँ चाहिँ त्यो मान्छेको नाम चाहिँ बताइएको छ। जस्तो बर्तिमईको कुरा गरौँ भने जब बर्तिमई चाहिँ येशू कहाँ आउनुहुन्छ, आउँदाखेरि चाहिँ बर्तिमई भनेर चाहिँ लेखिएको छ भने त्यहाँ चाहिँ अर्को अन्धोको नाम अथवा अर्को अन्धोलाई चाहिँ प्रस्तुत गरिएको छैन। तर त्यसको साथसाथै तपाईँले अर्को ठाउँमा हेर्नुहुन्छ भने 2टा अन्धो आयो भनेको छ। त्यही घटना हामी पाउँदछौँ, दाउदको पुत्र ममाथि दया गर्नुहोस् भनेर चाहिँ त्यही घटना चाहिँ रिपिट भएको हामी पाउँदछौँ। सो इन द्याट सेन्स तपाईँले कन्फ्युजन नहुनुहोस्, बाइबल जब पढ्नुहुन्छ पढ्दाखेरि चाहिँ त्यसलाई मैले तपाईँलाई सेनेकडकी अथवा सेनेकडकी SYNEDOCHE सेनेकडकी भन्ने जुन चाहिँ मैले तपाईँलाई एउटा लिटरलीमा एउटा त्यो प्रयोग गर्ने कुरा छ, जस्तो मैले तपाईँलाई यसको उदाहरण पनि दिएको थियो, त्यो प्रयोग पनि भएको हुनसक्छ अथवा गरेको हुनसक्छ। तर विशेष गरी चाहिँ बाइबलको इनहेरेन्सी भनेको चाहिँ एउटै घटनाको 2टा त्यहाँ जानकारीहरू भिन्न भिन्न पर्सपेक्टिभबाट जानकारीहरू दिएको छ भने यसको मतलब बाइबल चाहिँ इनहेरेन्ट छैन भनेको होइन, परमेश्वरले त्यो कुराहरू एलाउ गर्नुहुन्छ है। द डिफरेन्स इन सेलेक्सन्स अफ डिटेल्स मे बी सेभ बाई द थियोलोजिकल पर्पज अफ द अथर। याद गर्नुहोस् है, जस्तो तपाईँले मत्तीको किताब हेर्नुहुन्छ भने तपाईँले बारम्बार येशूलाई चाहिँ राजा हो। म्याथ्यूले चाहिँ उहाँको लागि चाहिँ के थियो भने म्याथ्यूको पुस्तकमा हेर्नुहुन्छ भने तपाईँले चाहिँ उहाँले चाहिँ एउटा यहुदीहरूको लागि लेख्नु भएको थियो। जस्तो उदाहरणको लागि वचनमा पनि हामी जस्तो तपाईँ एउटा वचन बाँड्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ जुन वचन एउटा टिनेजर्सहरूसँग बाँड्नुहुन्छ त्यही वचन तपाईँ एउटा भर्खर सन्डे स्कुल पढेको मान्छेहरूसँग बाँड्नु हुँदैन। तपाईँलाई त्यही भर्स दियोस्, त्यही खण्ड दियोस्, त्यही इभेन्ट दियोस्, तपाईँको थियोलोजिकल तपाईँको पर्पज जुन चाहिँ छ त्यो फरक हुन अथवा पर्पज भन्दा नि विशेष गरी तपाईँको जुन चाहिँ अडियन्स छ त्यो अडियन्स अनुसार चाहिँ तपाईँले त्यो कुराहरूलाई तपाईँको वचनलाई, जस्तो बच्चा छ भने एउटा सानो भर्खर तपाईँलाई 5 वर्षको बच्चाहरू अथवा 10 वर्षको बच्चाहरूलाई चाहिँ सिकाउनु भनेर तपाईँलाई भन्नुहुन्छ भने त्यही घटनालाई तपाईँले त्यही बच्चाहरूले बुझ्ने गरेर सिकाउनुहुन्छ। तर त्यही घटनालाई अब तपाईँले एउटा हुन्छ नि एउटा परिपक्व एउटा हुन्छ नि पाएको मान्छेहरू बुवाहरूलाई तपाईँलाई सिकाउनुहोस् भने अथवा आमाहरूलाई सिकाउनुहोस् भन्यो भने तपाईँले त्यही घटना लिएर तपाईँले भिन्न तरिकाले सिकाउनुहुन्छ हो। इन द सेम वे बाइबलमा पनि राइटरहरूको एउटा थियोलोजिकल पर्पज छ, उहाँले चाहिँ एउटा आफ्नो थियोलोजिकल पोइन्ट जुन चाहिँ येशू क्रिस्टमा पुरा भएको छ। जस्तो म्याथ्यूले चाहिँ उहाँ राजा हुनुहुन्छ भनेको छ नि, लुकाले उहाँ चाहिँ सेवक हुनुहुन्छ भनेको छ, युहानाले उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेको छ भने चाहिँ मर्कुसले चाहिँ उहाँ चाहिँ मानिस हुनुहुन्छ भने चाहिँ यी 4वटा फोकस पोइन्टहरू उहाँहरूको छ। जस्तो के अरे राजा, मानिस, सेवक र परमेश्वर, यो 4वटा हामी जब हेर्छौँ भने उहाँ चाहिँ मानिस हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ सेवक हुनुहुन्थ्यो, उहाँ चाहिँ सेवा गर्न आउनु भएको, र उहाँ चाहिँ राजा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो कुराहरू हामी यो 4वटा गस्पलहरूबाट हामी
पाउन सक्छौँ। सो उहाँको थियोलोजिकल पर्पस भिन्न छ र त्यो डिटेलहरू त्यही अनुसारको कतिवटा फरक हुनसक्छ। इट डजन्ट मिन त्यसको अर्थ चाहिँ यो होइन कि बाइबल इनहेरेन्ट छैन अथवा बाइबलमा चाहिँ त्रुटि छ, बाइबलमा चाहिँ गल्ती छ, यहाँ चाहिँ यो भनेको छ, यहाँ 2 जना भनेको छ, यहाँ 1 जना भनेको छ, त्यही कारणले गर्दा बाइबलमा त गल्ती रहेछ नि भने त्यो हामी भन्न मिल्दैन है। ओके, अर्को कुरा मैले तपाईँलाई यो पनि लास्ट विक भनिसकेको छु, मलाई जहाँसम्म लाग्छ कि बाइबलमा सबै सत्यहरू लेखिएको छैन। बाइबलमा अहिलेसम्म संसारको उत्पत्तिदेखि अहिलेसम्म भएका सबै घटनाहरू हामी पाउँदैनौँ। बाइबलमा चाहिँ के कुराहरू पाउँदछौँ भने हाम्रो मुक्तिलाई जुन कुराहरू आवश्यक छ, हाम्रो मुक्तिको लागि परमेश्वरले हामीलाई प्रकाश गर्नुभएको जुन विशेष प्रकाशहरू जुन चाहिँ हाम्रो मुक्तिसँग सम्बन्धित छ, जो चाहिँ विशेष गरी येशू ख्रीष्टसँग सम्बन्धित छ, त्यो कुराहरू चाहिँ हामीलाई दिएको छ। जस्तो उदाहरणको लागि येशू ख्रीष्टको 12 वर्षको तपाईँको उमेरदेखि तपाईँको 30 वर्षको उमेरसम्म कुनै पनि तपाईँले इभेन्टहरू पाउनु हुँदैन, घटनाहरू पाउनु हुँदैन। के त्यो महत्त्वपूर्ण छैनन् र? अवश्य पनि महत्त्वपूर्ण छ। हामीलाई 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 चाहना छ। जस्तो उदाहरणको लागि विचार गर्नु न, लगभग 12 वर्षसम्म उहाँको इभेन्ट छ, 12 वर्ष, त्यसपछि उहाँको लगभग 3.5 वर्ष भनेपछि लगभग उहाँको जीवनीको जम्मा हामीसँग 15.5 वर्षको हामीसँग इभेन्टका घटनाहरूका हामीसँग के अरे भन्नाले दस्तावेजहरू अथवा हामीसँग उहाँको रेकर्डहरू छ, लगभग 15.5 वर्ष। लगभग तपाईँले हिसाब गर्नुहुन्छ भने 12 वर्षदेखि 30 वर्षसम्म तपाईँले हेर्नुहुन्छ भने लगभग 18 वर्ष, त्यहाँ 18 वर्षको ग्याप छ भन्नाले चाहिँ हामीले पाउने उहाँको जीवनको चाहिँ उहाँ जुन मानिस भएर आउनुभयो 15.5 वर्षको मात्र उहाँको जीवनको हामीले रेकर्ड पाएका छौँ भनेपछि 18 वर्षको त रेकर्डै छैन। यदि समय हेर्छौँ भने त 18 वर्ष बढी हो नि, होइन र? त्यही कारणले गर्दा 18 वर्षसम्म उहाँले के गर्नुभयो त भने के त्यो कुरा महत्त्वपूर्ण छैन र? अवश्य पनि छ, तर त्यो कुरा चाहिँ हाम्रो मुक्तिको लागि आवश्यकता छैन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यसबाट के देख्छु भने उहाँ चाहिँ एउटा साधारण मानिस भएर जिउनु भयो। उहाँ चाहिँ एउटा साधारण एउटा तपाईँले हेर्नुहुन्छ नि, उहाँ एउटा कार्पेन्टर भन्दछ, कार्पेन्टर भन्ने जुन चाहिँ नेपालीमा जुन सिकर्मी भन्ने शब्द चलाएको छ, तर ग्रिकमा हेर्नुहुन्छ नि उहाँ चाहिँ विशेष गरी घर बनाउने व्यक्ति, एउटा लेबर काम गर्ने व्यक्तिलाई चाहिँ प्रयोग गरेको छ, जुन चाहिँ जसको बिल्डर भन्ने शब्द प्रयोग गरेको छ ग्रिकमा चाहिँ, जुनमा चाहिँ काठको काम पनि पर्छ र त्यो मेसन गर्ने काम अथवा त्यो के अरे ढुङ्गाहरू लगाउने अथवा त्यो लेबर काम पर्दछ भने चाहिँ। अनि हामी पाउँदछौँ कि तपाईँको योसेफको चाहिँ के अरे रेकर्डहरू छैन भने चाहिँ योसेफ चाहिँ धेरैले चाहिँ येशू प्रभुको बुवा चाहिँ बित्नु भयो भनेर चाहिँ धेरैले भन्दछ। अनि एज अ जेठो छोरा हुन्छ नि, एउटा जेठो छोरा भएको कारणले गर्दा चाहिँ परिवारको सबै जिम्मेवारी भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ काम गर्नुभयो, उहाँले चाहिँ परिवारको हेरचाह गर्नुभयो। जबसम्म उहाँको भाइहरू, उहाँको भन्नाले दाजुभाइहरू चाहिँ जब सक्षम भएन, जबसम्म उनीहरू आफै काम गरेर परिवारलाई, आफ्नो परिवारलाई हेर्न सक्षम भएन, तबसम्म उहाँ चाहिँ मानिस के अरे आकाशबाट परमेश्वरसँग प्रार्थना गरेर सुन झारेर, हिरा झारेर, पैसा झारेर अथवा आफ्नो शक्तिलाई प्रयोग गरेर उहाँले चाहिँ खाना बनाएर त्यसरी गर्नु भएन। उहाँले पसिना बगाएर, उहाँले चाहिँ दुःख गरेर चाहिँ 18 वर्षसम्म उहाँले चाहिँ लगभग 18 वर्ष कति वर्षसम्म जे होस्, कति वर्षबाट काम गर्न सुरु गर्नुभयो हामीलाई थाहा छैन, तर हामी 18 वर्षको यो जुन चाहिँ अवधि छ त्यो अवधिभरि उहाँले चाहिँ के अरे काम गरेर चाहिँ आफ्नो परिवारलाई हेर्नुभयो भने हामी यो एउटा जेनरल हामी कन्क्लुजनमा आउन सक्छौँ। हामी बाइबलमा हेर्छौँ भने के यो यसको छोरा यो सिकर्मी अथवा यो चाहिँ बिल्डर, यो लेबर काम गर्ने व्यक्ति होइन र भन्ने कुरा हामी बाइबलका ती खण्डहरूमा हामी भेट्नुहुन्छ। त्यसबाट हामी के कन्क्लुजन गर्न सक्छौँ भने येशू ख्रीष्टले चाहिँ काम गर्नुभयो भन्ने कुरा। अर्को कुरा मैले तपाईँलाई बताउनु कुरा के हो भने अब यो कुरा बाइबलमा छैन, बाइबलमा किन छैन भन्ने मुख्य कुरा चाहिँ बाइबलमा सबै कुरा छैन, त्यो कुरा राख्न सम्भव पनि छैन। तपाईँ विचार गर्नुहोस्, येशू ख्रीष्टको 15.5 वर्षकोमा पनि हामीलाई लगभग उहाँको जन्मको कुरा पाउँदछौँ, त्यसपछि उहाँ 12 वर्ष भएको घटना हामी पाउँदछौँ। लगभग त्यसपछि जुन बिचको जुन चाहिँ उहाँको जन्मपछिको जुन इजिप्टपछि उहाँ फर्किनु भएको छ नाजरत, लगभग कति वर्षपछि, त्यसपछिको इभेन्टहरू हामी कसरी 12 वर्षको इभेन्ट पाउँदछौँ भने त्यहाँ पनि हामी ग्याप पाउँदछौँ है। अब त्यति गर्दाखेरि त बाइबल यति ठुलो छ भनेपछि यदि सबै कुराहरू लेख्ने भयो भने त के हुन्थ्यो होला है, कति धेरै हुन्थ्यो होला, हामीलाई बाइबल पढ्ने, हामी पढ्न पनि सक्दैन थियो होला सबै बाइबल। अनि त्यो कुरा परमेश्वर अवश्य पनि चाहनुहुँदैन है। अनि याद गर्नु, यहाँ बाइबल फोकस अन द रिडेम्पसन, इट डजन्ट टेल अस एभ्रिथिङ वी वान्ट टु नो। हामीलाई जान्न पर्ने कुरा, हामीलाई थाहा पाउन, हामीलाई चाहेको कुराहरू हामीलाई सबै कुराले भन्दैन, तर यसले चाहिँ रिडेम्पटिभ कुराहरू भन्दछ है। ल अर्को कुरा चाहिँ के छ भने बाइबल डजन्ट क्लेम, inerrancy doesn't claim that all the Bible is clear and easy to understand. याद गर्नुहोस् है। The clarity of the scripture means that all things which are necessary to be known for salvation and conducted are revealed with sufficient clarity for all understanding. भन्छ नि जुन हामी क्ल्यारिटी अफ द बाइबल भन्ने एउटा खण्ड छ यो बिब्लियोलोजीमा, त्यो चाहिँ भने बाइबलको चाहिँ स्पष्टता भन्ने कुरा चाहिँ हामी छ। बाइबल स्पष्ट छ, हामी बुझ्न सक्छौँ। के कुरा बुझ्न सक्छौँ भने मुक्तिसँग आधारित जति पनि कुराहरू छ त्यो कुरा चाहिँ बाइबलमा स्पष्ट छ, एकदमै स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ।
मुक्तिको लागि बुझ्नुपर्ने कुरा के हो कि येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति गाडिनु भयो, हाम्रो पापको निम्ति उहाँ बोरी उठ्नु भयो र आज उहाँमा विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ। एकदम स्पष्ट बाइबलमा यो शिक्षा छ, यो हामी क्लियर रूपमा हामी बुझ्न सक्छौँ। तर इनहेरेन्सी भनेको चाहिँ अब बाइबलका हरेक कुराहरू चाहिँ सजिलैसँग बुझ्न सक्छौँ भन्ने होइन। त्यही कारणले गर्दा हामीलाई थियोलोजीको आवश्यकता पर्दछ। बाइबलका सबै कुरा सजिलै हामी बुझ्न सक्दैनौँ। कतिवटा कुराहरू छ जुन कुराहरू चाहिँ हामीलाई एकदमै गहिरो अध्ययन, एकदमै वर्षौँ लाग्छ हामीलाई त्यो कुरा बुझ्नको लागि। अनि यो चाहिँ बाइबल इनहेरेन्सीले चाहिँ अथवा त्रुटिहीनताले चाहिँ यो कुरा पक्का गर्दैन है। अर्को कुरा, इनहेरेन्सी डजन्ट मिन द्याट द कपिज एन्ड ट्रान्सलेसन वी हेभ टुडे आर होली विदाउट एरर। यो स्पेसल एकदम याद गर्नुहोस् है। बाइबल 100% सत्य छ, 100%, 100% बाइबल चाहिँ के छ त, ट्रु छ, यसमा ट्रुथ छ, यो चाहिँ सत्य छ। तर यसको मतलब यो होइन कि जुन कपिज हामीसँग छ, आज जुन ट्रान्सलेसनहरू हामीसँग छ, त्यो ट्रान्सलेसन चाहिँ आज त्यसमा इरोर नै छैन अथवा त्यसमा गल्ती छैन भन्ने चाहिँ होइन है। याद गर्नुहोस् है, मैले तपाईँलाई भनेको थिएँ कतिवटा शब्दहरू तपाईँले पाउनुहुन्छ, यदि शब्दहरूको चयन हेर्नुहुन्छ त्यो गल्ती हो, त्यो शब्दको चयन नै गल्ती हो। त्यो शब्दै छैन त अब के गर्ने त, अब ट्रान्सलेसन गर्दाखेरि शब्दै छैन त्यो, अब त्यसलाई कसरी गर्ने भन्दा चाहिँ आज बाइबलमा चाहिँ हामी के भन्न सक्छौँ भने मोडर्न क्रिटिकल टेक्स्ट अफ हिब्रू एन्ड ग्रिक स्क्रिप्चर approximately 99% pure, but the only original autographs are considered to be inherent. याद गर्नुहोस् है, जुन ओरिजिनल अटोग्राफ्स छ, जुन चाहिँ लेखेका जुन ओरिजिनल अटोग्राफ्स भने चाहिँ जुन लेखकले लेख्नु भएको जुन चाहिँ छ, त्यो चाहिँ एभ्री वर्ड इज इन्सपायर्ड र त्यो चाहिँ 100% इनहेरेन्ट छ। आज हामीसँग भएको कपिजहरू, आज हामीसँग भएको हामीसँग चाहिँ धेरै समय भइदा मैले तपाईँलाई कसरी मान्छेले के अरे कपी गर्दाखेरि चाहिँ कसरी चाहिँ उनीहरूले मिस्टेक गर्यो भने मैले तपाईँलाई देखाउने थिएँ, तर समयको कारणले गर्दा त्यो सबै कुराहरू हामी हेर्न सक्दैनौँ। तर विचार गर्नुपर्ने कुरा चाहिँ के भने जुन म्यानुस्क्रिप्टहरू हामीसँग छ त्यो चाहिँ मान्छेले कपी गरेको है। याद गर्नुहोस् है, जस्तो पहिला हामी गर्थ्यौँ, जस्तो उदाहरणको लागि नोटबुकमा तपाईँहरूले गर्दाखेरि कतिजनाले याद गर्नुभएको छ, तपाईँले पहिला नोट कपी सार्दै जाँदाखेरि द आयो भने अथवा कुनै एउटा शब्द, जस्तो उदाहरणको लागि एउटा शब्द आयो अरे, त्यो शब्द चाहिँ ल जस्तो उदाहरणको लागि के आयो भने एक्जाम्पल भन्ने शब्द आयो अरे, अनि एक्जाम्पल भन्ने शब्द चाहिँ त्यहाँ त्योभन्दा तल लाइनमा पनि छ, एक्जाम्पल भन्ने शब्द त्योभन्दा तल लाइनमा पनि छ। तपाईँले कतिचोटि मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि छैन थाहा छैन मलाई। अनि त्यो कपी गर्दाखेरि चाहिँ त्यो तल माथिको एक्जाम्पल फर द थिङ भन्ने कुरा नसारेर एक्जाम्पल अफ द ग्रेट रिभाइभल भनेर चाहिँ तल त्यहाँ एक्जाम्पलै भएको कारणले गर्दा त्यो एक लाइन छोडेर चाहिँ तलको लाइनबाट सारेको हुन्छ। हो त्यस्तो एररहरू भएको हुन के अरे, कतिवटा एररहरू त्यस्तो छ। यो एक्ज्याक्टली मैले तपाईँलाई यही एरर भएको भनेको होइन, तर एउटा एक्जाम्पल मात्रै कि सार्दाखेरि चाहिँ एररहरू हुन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई थाहा छ छैन, ग्रिकहरू चाहिँ तपाईँ ग्रिक्स तपाईँले बाइबल हेर्नुहुन्छ यो चाहिँ टाँसेर बनाइएको छ। यो चाहिँ तपाईँको स्पेस, फुल स्टप, कमा त्यस्तोहरू छैन त्यसमा। ग्रिकमा त्यस्तो कुराहरू हुँदैन, एकदमै लाइन सरल जान्छ। त्यही कारणले गर्दा यो ग्रिक बुझ्नको लागि एकदमै अध्ययन, जस्तो तपाईँको शब्द हेरेर तपाईँले यो चाहिँ के हो, यसको व्याकरण के हो बुझ्नुपर्छ है। अनि कपी गर्दाखेरि चाहिँ कतिवटा मान्छेले मिस्टेकहरू गरेको छ, जसको कारणले गर्दा आज हामी बाइबलमा चाहिँ 1% मिस्टेकहरू पाउन सक्छौँ, ग्रिकमा हिब्रूमा पनि है। तर यसको अर्थ यो होइन कि यसले चाहिँ आफ्नो सत्यता गुमाएको छ। एकदमै सिम्पल कुराहरू, जस्तो उदाहरणको लागि के कुराहरू भन्नुहुन्छ नि, 200वटा घोडा एउटा ठाउँमा छ, तपाईँले मैले त्यो एक्ज्याक्ट लोकेसन बिर्सेँ, तर सोलोमनका 400वटा तबला हो कि 400वटा घोडा हो, त्यसमा एरर छ। तपाईँले कतिवटा बाइबलमा हेर्नुहुन्छ भने, जस्तो उदाहरणको लागि मलाई जहाँसम्म लाग्छ राजाको किताबमा हेर्नुहुन्छ भने 400वटा तबला छ भने इतिहासको कुरामा, इतिहासको उमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 400वटा घोडाहरू छ भनेर लेखिएको छ। अब मलाई भन्नुहोस् तपाईँको मुक्तिमा 400वटा घोडा र 400वटा तबलाले कसरी असर पार्छ मलाई भन्नुहोस्। अवश्य नै असर पार्दैन। हो त्यस्तो न्युमेरिकल कुराहरू जुन कुरा चाहिँ इजिली मान्छेले के अरे सार्दाखेरि चाहिँ मिस्टेक गर्ने ठाउँहरू, जुन चाहिँ ही इज नाउ हियर, जस्तो उदाहरणको लागि है, ही इज नाउ हियर जुन चाहिँ शब्द छ है, टाँसेर गर्दाखेरि ही इज नाउ हियर हो कि ही इज नो वेयर हो। जस्तो उदाहरण म तपाईँलाई देखाउँछु है, ल यो के अरे स्क्रिनमा हेर्नुहोस्, ल म तपाईँलाई उमै देखाउँछु है, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, देख्दै हुनुहुन्छ है। ही इज नाउ हियर, ल है यो हो यो शब्द। ल मलाई भन्नुहोस् त्यो शब्द हेरेर त्यो के चाहिँ हो, यो दुईवटा, हामी यसबाट दुईवटा ल्याउन सक्छौँ। ही इज नाउ हियर भन्न सक्छौँ, अर्को चाहिँ हामी के भन्न सक्छ, ही इज नो वेयर। कुन चाहिँ राइट हो भन्नुहोस् त, कुन चाहिँ राइट हो? ही इज नाउ हियर, यस्तो ग्रिकमा चाहिँ यसरी लेखिन्छ है, माथिको जसरी मैले तपाईँलाई देखाएको छु नि,
स्पेस हुँदैन, कमा हुँदैन, फुल स्टप हुँदैन, ग्रीकमा चाहिँ सरर जान्छ। अनि त्यो ट्रान्सलेट गर्दाखेरि अथवा त्यो के अरे सार्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ अलिअलि ठाउँ ठाउँमा, यो एउटा एक्जाम्पल मात्र है, यो तपाईँले यही नै के अरे यही नै मिस्टेक भएको छ भन्न खोजेको होइन मैले यही नै बाइबलमा मिस्टेक भएको छ भने, तर यस्तो कारणले गर्दा चाहिँ सार्दाखेरि चाहिँ कति ठाउँमा मिस्टेकहरू एक दुई ठाउँमा भन्नाले अब नर्मल कुराहरू, नम्बर्सका कुराहरू, अलिकति सानो ग्रामरका कुराहरू, त्यो इररहरू चाहिँ नभएको होइन छ। यसले चाहिँ इनहेरेन्सीमा कुनै पनि फरक पार्दैन भन्न खोजेको है तपाईँलाई। यहाँ त फेरि मैले अघि भने नि, यहाँ त दुईजना छ, यहाँ एकजना छ, बाइबलमा त गल्ती रहेछ नि त भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर तपाईँले जब इनहेरेन्सी बुझ्नुहुन्छ तपाईँले भन्नु हुँदैन, किनकि इनहेरेन्सी डजन्ट मिन द्याट है। हुन्छ, अगाडि बढौँ ल। इनहेरेन्सी भनेको चाहिँ के हो भने हामी हेर्छौँ है। इनहेरेन्सी भनेको चाहिँ के हो हामी त्यो हेर्नेछौँ। इनहेरेन्सी भनेको चाहिँ द बाइबल इज होली ट्रु इन म्याटर्स अफ हिस्टोरिकल, जियोग्राफिकल एन्ड इम्पेरिकल फ्याक्ट। जुन चाहिँ बाइबलले जुन चाहिँ सत्य तथ्यहरू, जुन चाहिँ ऐतिहासिक, भौगोलिक र जति पनि यो साम्राज्यका कुराहरू गरिएको छ, ती कुरामा 100% यो सत्य छ। द बाइबल इज होली ट्रु इन द म्याटर्स कन्सर्निङ गड्स बिइङ, पर्पज एन्ड एक्सन। परमेश्वरको अस्तित्व, परमेश्वरको उद्देश्य र परमेश्वरको जुन कामहरू छ, ती कुराहरूमा बाइबल चाहिँ 100% सत्य छ। अनि त्यसपछि आएर द बाइबल इज होली ट्रु इन रेभेलेटरी सिग्निफिकेन्स अफ द डिभाइन एक्सन इन हिस्ट्री। जुन चाहिँ परमेश्वरको जुन काम छ, त्यो काम जुन चाहिँ उहाँले चाहिँ इतिहासमा गर्नुभएको छ, त्यो इतिहासका कुराहरूमा यो 100% सत्य छ। अनि त्यसको साथसाथै बाइबलमा जुन नैतिक आदेश र न्यायहरू गरेको छ, त्यो कुरा चाहिँ 100% सत्य छ। अब इनहेरेन्सी इज टु बी अन्डरस्टुड इन द टर्म्स अफ अथर, ग्रामेटिकल, हिस्टोरिकल एन्ड थियोलोजिकल पर्पज। याद गर्नुहोस् है, इनहेरेन्सी हामीले बुझ्नुपर्ने चाहिँ जुन चाहिँ तपाईँले, मैले भने नि, तपाईँले यदि राम्रोसँग बाइबल अध्ययन गर्नुहुन्छ, एकदमै तपाईँ गहिरो अध्ययन गरेर तपाईँ क्रिटिकल यो लिटरली क्रिटिसिजमहरू अध्ययन गर्नुहुन्छ, अनि तपाईँले बाइबललाई एकदम राम्रोसँग अध्ययन गर्नुहुन्छ भने तपाईँले कति ठाउँमा चाहिँ कतिवटा कुराहरू चाहिँ एकअर्कासँग विरोधाभास गरेको पाउनुहुन्छ। तर त्यो विरोधाभास कहिले हुन्छ, मैले तपाईँलाई बारम्बार उदाहरण दिइरहेको, जस्तो येशू क्रिस्टले गधाको बछडा चढ्नु भएको कि गधाको आमा चढ्नु भएको? एक ठाउँमा गधेडाको बछडा चढ्नु भएको भनेको छ, लिएर हिँड्यो भनेको छ, एक ठाउँमा गधाको आमा पनि सँगै छ भनेको छ। अथवा त्यही हेर्नुहुन्छ भने अर्को ठाउँमा मैले तपाईँलाई भने त्यो जग्गा यहुदा इस्करियोतले किनेको कि के गरेको, किनकि यहुदा इस्करियोत त पैसा त फालेर हिँडेको थियो। फेरि यहुदा इस्करियोतले कसरी त्यो जग्गा किन्यो भन्दाखेरि चाहिँ अदर्सको ग्रामेटिकल, हिस्टोरिकल र थियोलोजिकल पर्पज। याद गर्नुहोस् है, यी तीनटा कुरा चाहिँ हामीले अध्ययन बुझ्न एकदमै आवश्यकता छ है। saying may be used freely for the purpose of interpretation and emphasis। कतिवटा कुराहरू चाहिँ यो जुन चाहिँ इन्टरप्रिटेसन छ तर जुन चाहिँ इम्फेसिस गर्न खोज्दैछ, जुन उसको इम्फेसिस छ, त्यो इम्फेसिसको कारणले गर्दा चाहिँ उसले त्यो कुराहरू लेखेको हुनसक्छ। स्टेटमेन्ट मे बी इम्पपुलर इन फेनोमेनोलोजिकल ल्याङ्ग्वेज। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा फेनोमेनोलोजिकल ल्याङ्ग्वेज चाहिँ के भन्छु भने, जस्तो तपाईँले बाइबलमा हेर्नुहुन्छ कि त्यो दिनमा जब मूसाले, जब परमेश्वरसँग उनीहरूले प्रार्थना गर्यो, सूर्य चाहिँ आफ्नो ठाउँमा अड्क्यो भनेको छ। तपाईँले लेख्दाखेरि जजेसको किताबमा हुनुपर्छ कि नम्बर्सको किताबमा हुनुपर्छ, मैले माफ गर्नु, जजेसकोमा होइन, नम्बर्स कि ड्युटोनोमीमा हुनुपर्छ यो त्यो इभेन्ट। त्यो इभेन्टमा चाहिँ के छ भने तपाईँको जब के अरे लड्दै थियो, रात पर्न लाग्यो, अनि रात पर्न लाग्दा सूर्य ढल्न लाग्यो, सूर्य ढलेपछि चाहिँ लडाइँ अन्त्य गर्नु पर्थ्यो। तर उनीहरूले चाहिँ प्रार्थना के गर्छ भने, प्रभु तपाईँले शत्रुहरू हाम्रो हातमा दिनुभएको छ, आज चाहिँ के अरे रात नपारिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ सूर्य अड्क्यो भनेको छ। अब विचार गर्नुहोस्, सूर्य अड्किन्छ भन्नुहोस् त? तर हामीले देख्दाखेरि पृथ्वी घुमेको देख्छौँ कि सूर्य घुमेको देख्छ भन्नुहोस् त? हामीले त सूर्य घुमेको देख्छौँ मान्छेले हेर्दाखेरि। अहिले पो तपाईँको मोडर्न साइन्सहरू आएर सेटेलाइटहरू पठाएर हामीलाई एक्ज्याक्टली थाहा भयो। तर पहिला त हामी के भन्थ्यौँ, सूर्य घुमेको भन्थ्यौँ। अर्को उदाहरणको लागि, जस्तो उदाहरणको लागि के भन्छ भने, जस्तो एउटा उदाहरण दिन्छु, जस्तो हामी प्राय चलाउँछौँ यो फेनोमेनल ल्याङ्ग्वेज भन्छ, यो चाहिँ चलन चल्तीको अथवा देखिरहेको भाषा। जस्तो उदाहरणको लागि आज सूर्योदय 5:15 हुनेछ र सूर्यास्त 6:20 हुनेछ भन्छ। अब मलाई भन्नु, सूर्योदय हुन्छ, सनराइज गर्छ दिनेश? सूर्यको उदय हुन्छ? हुन्छ कि हुँदैन भन न? सूर्योदय हुन्छ? हुँदैन नि। तर समाचारमा आज सूर्योदय भन्छ त, साइन्टिस्टहरूले भन्छ त सूर्योदय आज यति बजे हुन्छ भने, जुन चाहिँ हामी
मोसन विभागबाट चाहिँ हामीलाई विभाग जुन चाहिँ हामीलाई न्युजहरू दिन्छ त्यो मोसन विभागले नै आज सूर्योदय र सूर्यास्त चाहिँ यति बजे हुन्छ भनेर बताउँदछ। ओके ठिक हो है। त्यसको मतलब के उनीहरू गलत हो त होइन, त्यसलाई चाहिँ के भन्छ नि फेनोमेनोलोजिकल ल्याङ्ग्वेज भन्छ। त्यसलाई चाहिँ के भन्छ भने चलन चल्तीमा चलिआइरहेको जुन शब्द भाषाहरू छ त्यो कुराहरू पनि बाइबलमा चलाइएको छ हो। त्यो बुझ्नु पर्यो है। अब बाइबलमा त पृथ्वी रोक्यो भनेर भनेको छ, पृथ्वी त रोक्दैन त, पृथ्वी त के अरे माफ गर्नुहोस् सूर्य रोक्यो भने छ, सूर्य त रोक्दैन त भन्दाखेरि चाहिँ उनीहरूले के बुझ्नु पर्यो भने जस्तो त्यो चाहिँ के हो भने फेनोमेनोलोजिकल ल्याङ्ग्वेज हो। त्यो चाहिँ हामी चलाउँदछौँ कतिचोटि है, हामी कतिवटा अझ धेरै उदाहरणहरू छ यसको। म अब धेरै उदाहरणहरू दिन चाहदिनँ, हामीसँग समय कति गयो हेर्नु पर्यो, 43 भइसक्यो, हामी अगाडि बढ्नुपर्छ ल है। अब in many content material which is knowable apart from special revelation or from material from non-inspired sources, जस्तो उदाहरणको लागि बाइबलमा कतिवटा नन इन्स्पायर्ड कुराहरू प्रयोग गरिएको छ, याद गर्नुहोस् है। नन इन्स्पायर्ड भन्ने बुझ्नुहुन्छ? जस्तो उदाहरणको लागि चाहिँ जुन चाहिँ स्पेसल रेभलेसन छैन, जस्तो उदाहरणको लागि तपाईँ हेर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ के अरे जस्तो उदाहरणको लागि तपाईँले देख्न सक्नुहुन्छ एनोकको किताब चलाएको छ। तपाईँले यहुदा किताबमा हेर्नुहुन्छ भने एनोकको किताबको जुन मूसाको शरीरको लागि स्वर्गदूत मिखाएल र लुसिफरको बिचमा जुन झगडा गरिएको छ त्यो झगडाको विषयमा चाहिँ यहुदाले लेख्नु भएको छ। त्यो हामी चाहिँ कहाँ पाउँछ भने त्यो चाहिँ हामी एपोक्रिफल बुक्स अथवा त्यो चाहिँ बाइबलमा समावेश नभएको किताबहरूमा हामी त्यो घटना पाउँदछौँ। अब त्यसको अर्थ के, किन यो बाइबलमा यो इनहेरेन्ट छ त? त्यसो भए खोजिराख्नु नि। अब जस्तै उदाहरणको लागि अब भन्न खोजेको चाहिँ के हो भने जस्तो एनोकको जुन घटना युज गरेको छ यहुदाको किताबमा, त्यसको अर्थ के हो त? त्यसको मतलब अब बाइबलमा चाहिँ नन इन्स्पायर्ड कुराहरू लेखिएको छ। अब के त्यो बाइबल इनहेरेन्ट छ त? किनकि जुन कुराहरू बाइबलको क्याननले फेल गरेको छ, त जुन कुरा चाहिँ क्याननले चाहिँ रिजेक्ट गरेको छ अथवा यो चाहिँ इन्स्पायर्ड किताब होइन भनेर उनीहरूले थाहा गरेको छ, उनीहरूले यो कुरा चाहिँ रियलाइज गरेर उनीहरूले काम गरेको छ भने कसरी त्यो कुरा चाहिँ बाइबलमा आउन सक्छ त भन्ने कुरा प्रश्न छ भने यसको उत्तर चाहिँ के भने इनहेरेन्सी डजन्ट मिन द्याट त्यो कुराहरू हाल्नु हुँदैन। यसको अर्को उदाहरण म के दिन चाहन्छु भने जब पावलले एथेन्समा जाँदाखेरि उहाँले एउटा ग्रिक पोएटको उहाँले चाहिँ एउटा कविता उहाँले वाचन गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ नि, तपाईहरुकै मानिसले भन्नुभएको छ हामी उहाँमै जिउँछौँ, उहाँमै हिँडडुल गर्छौँ र उहाँमै हाम्रो अस्तित्व पाउँछौँ भने त्यो चाहिँ तपाईँ कहीँ पाउनु हुँदैन। त्यो बाइबलको कुनै ठाउँमा, एक्सक्युज मी एकैछिन ल, बाइबलको कुनै ठाउँमा पाउनु हुँदैन। तपाईले बाइबलमा यो कुरा कहीँ पनि पाउनु हुँदैन उहाँमै हाम्रो अस्तित्व छ, उहाँमै भने यो चाहिँ कहाँबाट लिएको भने चाहिँ एउटा के अरे के भन्छ सेकुलर एउटा संसारिक व्यक्तिले लेखेको कविताबाट लिएको। तर पावलले चाहिँ त्यो कुरा चाहिँ ल्याउनु भयो। किन भन्दा चाहिँ त्यो चाहिँ ट्रु हो, त्यो सत्य छ। त्यो याद गर्नुहोस् है, हामी उहाँमै जिउँछौँ, उहाँमै हिँडडुल गर्छौँ र उहाँमै हाम्रो अस्तित्व छ। के गलत हो? बाइबलले सिकाउँदैन र? सिकाउँछ नि, होइन र? सिकाउँछ। बाइबलमा हामी के पाउँदछौँ भने परमेश्वरमा नै हामी सबै कुरा पाउँदछौँ, हाम्रो अस्तित्व उहाँमै नै छ। बाइबलको टिचिङ नै हो, उहाँमा नै उहाँ सार्वभौम हुनुहुन्छ। हामी जहाँ गए पनि उहाँको उपस्थितिबाट हामी भाग्न सक्दैनौँ। उहाँमै हाम्रो अस्तित्व छ। परमेश्वरको हामी प्रतिरूपमा बनाएको प्राणीहरू हो, हाम्रो अस्तित्व चाहिँ परमेश्वरमा छ। तर त्यो कुरा चाहिँ कसले लेखेको थियो त? त्यो कुरा चाहिँ एउटा सेकुलर, एउटा संसारिक एउटा कविले लेखेको थियो, एउटा लेखकले लेखेको थियो। र त्यो कुरालाई चाहिँ पावलले ल्याउनु भयो। किन ल्याउनु भयो भने चाहिँ त्यो चाहिँ सत्य हो। त्यसरी नै एपोक्रिफल किताबहरूमा पनि कतिवटा कुराहरू सत्य छन्, हिस्टोरिकल किताबहरूमा पनि कतिवटा कुराहरू सत्य छन्। र त्यो सत्य कुराहरूलाई चाहिँ अथरहरूलाई चाहिँ ल्याउने फ्रिडम चाहिँ परमेश्वरले दिनुभएको छ। अनि इनहेरेन्सी डजन्ट मिन द्याट, हुन्छ नि, इनहेरेन्सी डजन्ट मिन द्याट हामीले चाहिँ बाइबलभन्दा बाहिरको कुनै पनि सोर्सहरू चाहिँ ल्याउन मिल्दैन भन्ने कुरा चाहिँ बाइबलमा है, यहाँ होइन, बाइबलमा मिल्दैन। अब चाहिँ बाइबल क्लोज भइसकेको छ, त्यही कारणले गर्दा अब राख्ने सक्ने कुरा त छैन। तर त्यो समयमा चाहिँ हामी पाउँदैछ है। अनि अर्को कुरा चाहिँ के हो भने
इट मे कन्टेन कमान्डमेन्ट्स विच आर स्पेसिफिक टु सर्टेन पर्सन, इन्स्टिट्युसन अर टाइम। जस्तो उदाहरणको लागि तपाईँले मैले एकदमै गाह्रो अवस्था मेरो लागि चाहिँ एकदमै गाह्रो, बाइबलका गाह्रो ठाउँहरूमा चाहिँ के पर्दछ भने एजराले चाहिँ पक्षपात माफ गर्नुहोस् के भन्छ पार पचुके डिभोर्स, पुजारीहरूलाई चाहिँ डिभोर्स गर भनेर आज्ञा दिनुहुन्छ। हामी बाइबलमा क्लियरली हामीलाई थाहा छ कि परमेश्वरले चाहिँ डिभोर्सलाई चाहिँ घृणा गर्नुहुन्छ, गड हेट डिभोर्स। तर बाइबलमा हामी के पाउँदछौँ भने एजराले चाहिँ त्यो जुन चाहिँ पुजारी, विशेष गरी पुजारीहरूले पनि अविश्वासीहरूलाई के अरे बिहे गरेको कारणले गर्दा चाहिँ तिमीहरूले चाहिँ यिनीहरूलाई चाहिँ छोड्नुपर्छ भनेर चाहिँ आज्ञा गरेको हामी पाउँदछौँ। त्यो आज्ञा चाहिँ हामी के पाउँदछौँ भने यो चाहिँ बाइबलसँग विरोधाभास छ। अब यो कसै तपाईँले भन्न सक्नुहुन्छ कि हेर्नुहोस् त यहाँ जस्तो उदाहरणको लागि बाइबलले चाहिँ परमेश्वरले डिभोर्सलाई मन पराउनु हुँदैन, परमेश्वरले डिभोर्सको आज्ञा गर्नुभएको छैन भन्ने कुरा एउटा मात्र केस छ, त्यो चाहिँ एडल्टरी केस हो, व्यभिचारको केस हो। व्यभिचारको केस बाहेक अरू कुनै पनि केसमा चाहिँ डिभोर्स गर्न पाउँदैन भन्ने कुरा चाहिँ दिएको छ। तर यहाँ चाहिँ हेर्नुहोस् त इजरायलले चाहिँ गरेको छ नि भनेर डिभोर्स गर्ने आज्ञा दिएको छ भने चाहिँ यो चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ स्पेसिफिक मान्छेहरूको लागि, स्पेसिफिक इन्स्टिट्युसनको लागि र समयको लागि हो। चाहिँ बुझ्दै गर्नुहोस् है, इन्स्टिट्युसन भने चाहिँ के हो भने पर्सन्सहरू, विशेष सर्टेन पर्सन। यो चाहिँ यहुदीहरूको लागि थियो। कुन चाहिँ यहुदीहरूको लागि? जो चाहिँ त्यो बन्दुवाईबाट फर्केका यहुदीहरू, जुन चाहिँ लगभग तपाईँको नियमियाको समयको जुन चाहिँ समय छ, स्पेसिफिक इन्स्टिट्युसन चाहिँ पुजारीहरू, जुन चाहिँ पुजारीहरू थियो, जो चाहिँ मन्दिरमा परमेश्वरको सेवा गर्ने पुजारीहरू, तिनीहरूले पनि एउटा अन्य जाति ऊहरू काम गरेको र समयको लागि भनेपछि यो चाहिँ त्यो समयको लागि विशेष गरी दिएको थियो। तर इनहेरेन्सी डजन्ट मिन द्याट, इनहेरेन्सीले चाहिँ के हो भने यी कुराहरू पनि त्यहाँ गरिएको छ अथवा राखिएको छ। जस्तो उदाहरणको लागि परमेश्वरले कतिवटा समयमा मान्छेहरूलाई मार्ने आज्ञा दिनुभएको छ, पापीहरूलाई मार्ने आज्ञा दिनुभएको छ। जस्तो हामी बारम्बार पाउँछौँ गएर चाहिँ लडाइँ गर्दाखेरि चाहिँ उनीहरूलाई भन्नाले चाहिँ मार्ने आज्ञाहरू दिनुभएको छ। अब त्यसको मतलब त्यो घटना हामीले लिएर अहिले हामी मान्छे मार्न पाउँछौँ र? कि परमेश्वरले मान्छे मार्नु चाहिँ गलत हो भन्नुभएको छैन र? मान्छे मार्न पाउँछ। अब मैले पापी, अब एकजना पाप गर्दैछ, उसलाई चाहिँ त्यो समयमा चाहिँ जस्तो उदाहरणको लागि ढुङ्गाले हानेर, बेविचारमा समातेको मान्छेलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको थियो। अब कसैले ढुङ्गा के अरे चर्चमा बेविचार गर्ने ढुङ्गाले मार्न मिल्छ निरज? मिल्दैन। मिल्दैन। किन मिल्दैन भाइ? अहिले त हामी अब नयाँ करारमा छौँ त हैन, त्यो नयाँ करार पुरानो करार कुरै छैन भाइ। अहिले हामी जुन पोइन्ट हेर्दैछौँ त्यो पोइन्टलाई फेरि याद गर। किन थाहा छ? किनकि यो चाहिँ सर्टेन पर्सन, सर्टेन इन्स्टिट्युसन र सर्टेन टाइमको लागि दिएको थियो। बुझ्दैछौ? सर्टेन पर्सन भने चाहिँ को चाहिँ यहुदीहरूको लागि, इन्स्टिट्युसन विशेष गरी इजरायलको त्यो समयको जुन चाहिँ देश इजरायल थियो त्यो देशको लागि दिएको थियो। र सर्टेन टाइम भने चाहिँ त्यो चाहिँ पुरानो करारको जुन यहुदीहरूको ऊ थियो त्यसको त्यो समयको लागि दिएको थियो। जस्तो चोरी गर्नेहरूको आँखाको सट्टामा आँखा भने चाहिँ कसैले आँखा फुटाइदिनु, त्यसको नि आँखा फुटाइदिनु पर्थ्यो। अब के अहिले मिल्छ आँखा फुटाउनलाई? आँखा फुटाइ, मेरो आँखा कसैले फुटाइदिनु, मैले पनि गएर आँखा फुटाउनु मिल्छ? मिल्दैन। हो, सर्टेन कमान्डमेन्ट्सहरू छ जुन कुरा चाहिँ सर्टेन टाइम, सर्टेन पर्सन र सर्टेन इन्स्टिट्युसनको लागि दिएको छ। अनि इनहेरेन्सीले चाहिँ त्यो कुराहरू त्यहाँ भएको खण्डमा चाहिँ त्यो कुरा चाहिँ गलत छ भन्न मिल्दैन है। ल अब धेरै कुराहरू हामी गर्न सक्छौँ। विशेष गरी हामी के विश्वास गर्छौँ भने प्लिनरी इनहेरेन्सीमा विश्वास गर्छौँ है। Plenary inerrancy means again this we affirms that we all when all the facts became known, they will demonstrate that the Bible in its original autographs and correctly interpreted is entirely true and never false in all that it affirms, including doctrine, history, ethics or science. यो चाहिँ मेरो प्रोफेसर ऱ्यान्डल ग्लिसन, मेरो जुन चाहिँ मलाई पढाउने डाक्टर ऱ्यान्डल ग्लिसन हुन्छ, उहाँको यो चाहिँ के अरे यो के अरे डेफिनेसन हो। जुन डेफिनेसन चाहिँ के भन्छ भने जब हामी बाइबलका सबै कुराहरू हामी फ्याक्ट्सहरू हामीलाई थाहा हुन्छ, हामीले चाहिँ बाइबलका सबै ओरिजिनल अटोग्राफहरूलाई बुझ्छौँ र करेक्टली हामी यसलाई अनुवाद गर्छौँ भने बाइबलले जे बताउँदछ त्यो चाहिँ 100% सत्य छ। चाहे त्यो डक्ट्रिनको कुरामा होस्, हिस्ट्रीको कुरामा होस्, नैतिकको कुरामा होस्, साइन्सको कुरामा होस्, यी सबै कुरामा चाहिँ यो चाहिँ के भन्छ सत्य छ है। हुन्छ, के प्रश्न छ तपाईँहरूसँग? नबुझ्नु भएको कुरा केही छ? हामीले धेरै कुराहरू हेरेछौँ, एकदमै
गहिरो कुराहरू हामीले हेरेका छौँ, धेरै कुराहरू हामीले हेरेका छौँ। सबै बुझ्नु भएन होला, तर विशेष मेन पोइन्टहरू चाहिँ दिमागमा याद गर्नुहोस्। हुन्छ ल, केही छ प्रश्न? नबुझ्नु भएको कुरा केही छ? हामीसँग आधी घन्टा बाँकी छ। आधी घन्टामा हामीले आज क्यानोनिसिटी मेरो सकाउने योजना थियो, तर हेरौँ। मेन कुरा मैले भने मेरो लागि चाहिँ सकाउनु भन्दा नि मेरो लागि चाहिँ तपाईँहरूलाई बुझाउनु महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले चाहिँ सकेसम्म धेरै ज्ञान यो विषयमा चाहिँ लिनुभएको मेरो योजना, मेरो चाहना हो। त्यही कारणले गर्दा केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। छ भने हात उठाउनुहोस्, छैन भने थम्स अप गरिदिनुहोस्। क्लियर नहोस् हामी। प्रश्न छैन भने थम्स अप गरिदिनुहोस्। रेस्पोन्स रञ्जिता बहिनी भिडियो अन गर्नुहोस्। ल, प्रश्न छ भने हात उठाउनुहोस्, छैन भने थम्स अप गर्नुहोस्। सक्यो भने छैन भने बुझ्छ। ल, दुईजना आउनुभयो। ल, हामी सुजाताले पहिला उठाउनु भयो। सुजाता, मेरो प्रश्न चाहिँ अलिकति उयो छ अब के अरे हामीले यो भजन सङ्घहरूमा पुरानो करारहरूमा पढ्दै जाँदाखेरि शत्रुहरूलाई चाहिँ अब मेरो विरोधीहरूलाई चाहिँ नाश गरिदिनुहोस्, मारिदिनुहोस् भनेर उनीहरूले प्रार्थना गरेको, दाउदहरूले प्रार्थना गरेको पाउँछु होइन। अनि यो शब्दहरू चाहिँ यसरी मारिदिनुहोस्, उनीहरूलाई नष्ट गरिदिनुहोस् भन्ने कुराहरू चाहिँ कसरी चाहिँ प्रेरित शब्दहरू भयो त? धन्यवाद बहिनी, धन्यवाद। बहिनीको जुन प्रश्न त्यो प्रश्न मैले पनि गरेको थिएँ। ल, ठ्याक्कै त्यही, ल यही नै होला। मैले ठ्याक्कै प्रश्न गरेँ, यही नै गरेको थिएँ। मैले भने नि हामीले यो इनहेरेन्सी र हामीले इन्सपिरेसन बुझ्नको लागि चाहिँ के अरे यो कुराहरू बुझ्नको लागि चाहिँ हामीले यो बुझ्न आवश्यकता छ कि इनहेरेन्सी र इन्सपिरेसन भने के हो भनेर। अनि हामीले बारम्बार भन्छौँ इन्सपिरेसन भने के हो भन्दा चाहिँ इन्सपिरेसन चाहिँ परमेश्वरले मानिसहरूलाई एउटा अप्राकृतिक रूपमा चलाउनु भयो आफ्नो सन्देश दिनको लागि, मानिसलाई मुक्तिको लागि। तर त्यसमा के गर्नु भयो भने उनीहरूको आफ्नो त्यो जुन चाहिँ पर्सनालिटी र उनीहरूको जुन चाहिँ राइटिङ स्टाइल छ त्यसलाई चाहिँ उहाँले चलाउन दिनुभयो भनेको छ है। त्यसमा पर्सनल स्टाइल र उनीहरूको पर्सनालिटीमा चाहिँ उनीहरूको फिलिङ्स पनि आउँछ बहिनी है। जस्तो उदाहरणको लागि बाइबलमा भन्छ मूर्खले आफ्नो मनमा भन्छ ईश्वरै छैन। तपाईँले त्यो खण्डलाई लिनुहोस्, ईश्वरै छैन भने खण्डलाई लिनुहोस्। के यो परमेश्वरको इन्सपायर वचन हुनसक्छ? ईश्वरै छैन भने स्टेटमेन्ट पनि कहिले परमेश्वरको इन्सपायर वचन हुनसक्छ र? होइन। यो कन्टेक्स्ट के छ भने यो चाहिँ त्यो लेखकले लेख्दाखेरि चाहिँ मूर्खहरूले आफ्नो मनमा यो भन्छ। मूर्खले चाहिँ, जो मूर्ख छ उसले चाहिँ आफ्नो यो मनमा भन्छ कि ईश्वरै छैन। ईश्वर छ। बाइबलले कहिले पनि ईश्वरको एक्जिस्टेन्सको बारेमा प्रुफ दिँदैन, ईश्वरको अस्तित्वको बारेमा प्रुफ दिँदैन। किनकि बाइबल चाहिँ ईश्वर हुनुहुन्छ भन्ने आइडियाबाट नै सुरु हुन्छ। जबसम्म हामी ईश्वर छ भन्ने कुरा विश्वास गर्दैनौँ तबसम्म बाइबल चाहिँ ईश्वरको वचन हो भने हामी विश्वास गर्न सक्दैनौँ। सो फर्स्ट वी मस्ट बिलिभ गड एक्जिस्ट है। अनि त्यसपछि मात्र हामी बाइबल चाहिँ परमेश्वरको वचन हो भनेर हामी भन्न सक्छौँ। त्यही कारणले गर्दा आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नु भने सुरुमै इट स्टार्ट्स, बाइबल स्टार्ट हुन्छ कहाँबाट? आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सुरु गर्नु भने। अब अझ एउटा ठाउँमा म भन्छु बहिनी, भजन कति हो मैले बिर्सेँ त्यो भजन। त्यहाँ चाहिँ के लेखेको छ भने प्रभु बेबिलोनियरका भर्खरै जन्मेका बच्चाहरूलाई तपाईँले समातेर उनीहरूको टाउको चाहिँ ढुङ्गामा फुटाएर मारिदिनुहोस्। ओहो, सुन्नुहोस् त बहिनी राम्रोसँग यो स्टेटमेन्ट सुन्नुहोस् त। भर्खरै जन्मेको बच्चालाई समातेर उनीहरूको टाउको चाहिँ ढुङ्गामा हानेर मारिदिनुहोस् प्रभु। योहान मामु छिटो मान्छे त्यसो भए ऊ मामुलाई फुपूलाई बोलाउँछु, डिस्टर्ब नगर सानो प्लिज। ओके है, अब विचार गर्नुहोस् एकछिन, कति यो त सिक विचार हो नि, एक हिसाबले त सिक हो नि यो त, होइन त? यो त अब एउटा त्यो हुन्छ नि बाइबलमा परमेश्वरको मानिसले परमेश्वरको इन्सपायर वर्डमा चाहिँ कसरी यो कुराहरू चाहिँ लेख्न सक्छ भनेर। अब तर यसको कन्टेक्स्ट बुझ्न आवश्यकता छ, कन्टेक्स्ट बुझ्न धेरै आवश्यकता छ। कन्टेक्स्ट हेर्नुहोस् है, जब बेबिलोनियरले, जब सिरियनहरूले चाहिँ इजरायलमा जब रेड गरे नि, जब उनीहरूले बन्दी बनाए नि, उनीहरूले के गरे थाहा छ?
मान्छेको के भन्छ यो टाउकोबाट के अरे यस्तो यो टाउको रे तालुबाट यो छिराएर के भन्छ लट्ठी छिराएर अथवा ड्यागर छिराएर यहाँबाट निकालेर जिब्रो छेडेर उनीहरूको जिब्रो छेडेर त्यसमा डोरी बाँधेर तिनीहरूलाई घिसार्दै लिएर गयो। विचार गर्नुहोस् है, जिब्रोमा छेडेर चाहिँ उनीहरूलाई लिएर गयो है। अर्को कुरा, भर्खर जन्मेको बच्चाहरू इजरायलीहरूका बच्चाहरूलाई समात्दै उनीहरू टाउको चाहिँ भुइँमा लछार्दै फुटाउँदै, सानो जाउँ न उता कुकुसँग जाउँ न, सानो बाबा क्लासमा छु कि जाउँ न उता प्लिज। अनि भर्खर जन्मेको बच्चाहरू, आमाले दुध खुवाइरहेको बच्चाहरूलाई चाहिँ समात्दै भुइँमा पछार्दै, ढुङ्गामा पछार्दै उनीहरूको टाउको फुटाउँदै धेरै बच्चाहरू मार्यो। धेरै इजरायलीहरूको जब उनीहरूले रेड गर्यो अनि परमेश्वरले सुत्दा नि भन्नुभयो, मैले चाहिँ यो जुन यो बाघी यो इजरायलीहरूलाई दण्ड दिनको लागि मैले तिमीलाई चलाएको थिएँ, तर तिमीले चाहिँ अति नै क्रूरतापूर्ण मेरो मानिसहरूमाथि व्यवहार गरेको कारणले गर्दा अब हेर म तँमाथि त्योभन्दा डर लाग्दो विपत्ति म तँमाथि ल्याउने छु भनेर चाहिँ हामी प्रोफेटिक किताबहरूमा हामी पाउँदछौँ। जुन अन्याय, जुन अत्याचार चाहिँ गरेको थियो उनीहरूले, जुन एउटा यति बारबरिक कुरा गर्यो नि। अब विचार गर्नुहोस् बहिनी, तपाईँ एउटा आमा हुनुहुन्छ अथवा तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको छोरीलाई चाहिँ अथवा जसको बच्चालाई चाहिँ तपाईँको आँखाको अगाडि चाहिँ टाउको फुटाएर चाहिँ दुध खुवाइरहेको बच्चालाई चाहिँ तपाईँको हातबाट खोसेर चाहिँ टाउको फुटाएर चाहिँ मार्यो, तपाईँको रेस्पोन्स के हुन्छ? तपाईँ त्यही चाहनु हुँदैन र? आई फर एन आई चाहनुहुन्छ कि हुँदैन भने? अब बाइबलले त पुरानो करारमा त्यही नै थियो, आँखाको बदलामा आँखा, हो कि होइन? ठिक हो सुचिता, सुन्दै हुनुहुन्छ बहिनी है? बाइबल क्लियर छ नि, पुरानो करारमा त आँखाको बदलामा आँखा। किन? त्यो पनि फेरि राम्रो है, याद गर्नुहोस् है। यदि तपाईँ पुरानो करारमा हेर्नुहुन्छ नि, जस्तो उदाहरणको लागि पुरानो करारको जजमेन्ट सिस्टम यस्तो थियो कि, जस्तो अरू पेगन वर्ल्डमा अन्य जातिहरूको बिचमा चाहिँ के थियो भने, एउटा मान्छेले चोरी गर्यो भने उसको सम्पूर्ण परिवारलाई मारिदिने। एउटा सानो गल्ती गर्दाखेरि सानो गल्ती गर्दाखेरि नि यदि अन्याय गरेर चाहिँ उसलाई मारिदिने। एकदमै त्यो पेगन वर्ल्डमा चाहिँ जुन चाहिँ उसको गल्ती थियो त्यो गल्ती अनुसारको उसलाई चाहिँ सजाय दिँदैन थियो। गल्तीभन्दा धेरै गुना, अथवा भने नि अब जस्तो उनीहरूको लागि तपाईँले एउटा केही कुरा चोर्नु भयो अरे तपाईँको सबै परिवारलाई मार्न मिल्छ र? मिल्दैन नि, त्यो त अन्याय हो नि, त्यो त होइन र? म त्यस्तो खालको न्याय चाहिँ पेगन वर्ल्डमा थियो। परमेश्वरले के भन्नुभयो थाहा छ? आई फर एन आई भन्न चाहिँ जस्तो प्रकारको त्यसले गल्ती गर्छ त्यही अनुसारको त्यसलाई सजाय हुनुपर्छ। एउटा दाँत झार्यो भने एउटा दाँत मात्र झार्नु, एउटा दाँत झार्यो भन्दामा त्यसलाई नमार्नु। त्यो चाहिँ त्यो समयको लागि एकदमै बेस्ट थियो। त्यो समयको यदि हामी हेर्छौँ भने त्यो चाहिँ एकदमै राम्रो सजाय। किनकि तपाईँले एउटा एकजनाको दाँत झारिदिनु भयो भने रिसले, अब तपाईँको नि उसले के गर्नु पर्यो? त्यो एउटा मात्र दाँत झार्नु पायो, तपाईँलाई मार्न पाएन। त्यो समयको लागि एकदमै राम्रो जजमेन्ट थियो। त्यो चाहिँ एकदमै राम्रो न्यायको, त्यो चाहिँ एउटा परमेश्वरको न्याय हामी त्यहाँ देख्न सक्छौँ है। सो इन द्याट सेन्स आई फर एन आई, तपाईँको बच्चालाई बेबिलोनीहरूले समातेर चाहिँ ढुङ्गामा टाउको हानेर चाहिँ फुटाएर चाहिँ मार्यो भने, अनि आई फर एन आईको के अरे प्रिन्सिपल अनुसार, सिद्धान्त अनुसार के हुनु पर्यो त? उसको बच्चालाई पनि समातेर टाउको फुटाउनु पर्यो। ठिक हो सुचेता? ठिक हो? अब त्यो चाहिँ के हो त? त्यो व्यक्तिको फिलिङ्स हो, याद गर्नुहोस् है, उसको पर्सनालिटी हो। बुझ्दै हुनुहुन्छ? उसले त्यो फिलिङ्समा लेख्दैछ है। जस्तो उदाहरणको लागि तपाईँले इक्लेसियास्टिस पढ्नुहोस्, उपदेशको किताब पढ्नुहोस्, सबै कुरा व्यर्थ, सबै कुरा व्यर्थ, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ। अब त्यो किताब पढेपछि त हामीलाई त के गर्नै मन लाग्दैन, यो क्लास पनि किन बस्ने जस्तो लाग्छ। तर अन्तिममा गएर उसले के भन्छ भने सबै कुरा व्यर्थ छन्। कहिले भन्नाले चाहिँ जब परमेश्वर हाम्रो जीवनमा छैन भने सबै कुरा चाहिँ व्यर्थ छ। त्यही कारणले गर्दा त्यो पनि इन्सपायर्ड वर्ड हो। परमेश्वरले त्यो सोलोमनको जुन फिलिङ्स छ नि, सबै कुरा व्यर्थ त, यत्रो हजारवटा बुढी हुँदाखेरि, हजारवटा बुढी छ, उसँग कति टनाटन सुन छ, चाँदी छ, के छैन उसँग, तर उसको लागि सबै कुरा व्यर्थ उसले थाहा पाए। किन भन्दा चाहिँ जब परमेश्वरबाट टाढा हुन्छौँ हामी, जब परमेश्वरलाई हाम्रो जीवनमा हामी राख्दैनौँ भने जति नै संसारले अफर गरे पनि ती सबै कुरा चाहिँ व्यर्थ रहेछन् भन्ने कुरा उसले त्यो फिलिङ्स, उसको सोच, उसको त्यो भावना चाहिँ आयो, जुन कुरा चाहिँ परमेश्वरले त्यो इभेन्टलाई चाहिँ चलाएर चाहिँ इन्सपायर गर्नुभयो त्यो शब्दहरूलाई। त्यही कारणले गर्दा आज हामी त्यो उपदेशको किताब पढेर के भन्न सक्छौँ भने, यदि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न, यदि हामी परमेश्वरसँग जिउँदैनौँ भने तपाईँले संसारै जित्नुहोस् न, तपाईँ संसारको सबैभन्दा धनी मान्छे हुनुहोस् न, तपाईँ चाहिँ के हुन्छ त? तपाईँको सबै कुरा व्यर्थ हुन्छ, त्यो जिरो नै हुन्छ, त्यसको भ्यालु केही पनि हुँदैन है। सो कसरी त्यो कुराहरू इन्सपायर हुन सक्छ भन्दा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भने बहिनी, विशेष गरी परमेश्वरले चाहिँ, मैले भने नि, परमेश्वरले डिक्टेट गर्नुभएको होइन,
यदि परमेश्वरले डिक्टेट गर्नुभएको भने छुट्टै कुरा हुन्थ्यो होला। तर जुन कुरा हामी पुरानो कुरामा मार्ने कुराहरू, आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत भने त्यो त परमेश्वरको एकदमै राम्रो कुरा हो। याद हुनुहोस् है, हामीले त्यो समयको कन्टेक्स्टमा बुझ्छौँ भने परमेश्वरले जुन आज्ञाहरू दिइराख्नु भएको छ त्यो त एकदमै राम्रो आज्ञाहरू हो। त्यो त एकदमै राम्रो स्ट्यान्डर्ड, एकदमै त्यो समयको चाहिँ बारबारिक वर्ल्डमा मान्छेलाई जिउँदै जलाइदिने, बच्चाहरूलाई जिउँदै जलाइदिने, परिवारलाई जिउँदै जलाइदिने हुन्छ नि, भालाले घोपेर यहाँ माथिबाट मुखबाट घोपेर तलबाट निकालेर चाहिँ अड्काएर राखिदिने, घाँटी काटेर के अरे झुन्डाएर राखिदिने, एकदमै बारबारिक वर्ल्ड, एकदमै त्यो जङ्गली त्यो त्यो संसारमा चाहिँ परमेश्वरले जुन व्यवस्थाहरू दिनुभएको छ त्यो चाहिँ एकदमै व्यवस्थित छ। अनि त्यही कारणले गर्दा दाउदले के भन्नुहोस् थाहा छ, तपाईँको व्यवस्था सिद्ध छ, तपाईँको व्यवस्था राम्रो छ, तपाईँको व्यवस्था असल छ। के दाउदलाई थाहा छैन? उसलाई पुरानो कुरा उसले पढाएको छैन र? पढाएको छ नि, तर उसलाई थाहा थियो त्यो समयको संसार कस्तो थियो भनेर। नि इट्स भेरी इजी है, आज हामी यो संसारमा बसेर, यो हाम्रो जुन एउटा अहिले हेर्दा चाहिँ एकदमै सिभिल संसार भन्छौँ, यो संसारमा बसेर विगतका कुराहरूलाई हेरेर चाहिँ हामी भन्न सक्छौँ ओहो कसरी भन्न सक्छ त्यो कुराहरू, कसरी चाहिँ के अरे यसलाई मार्दे, यस्तो गर्दे, अथवा के अरे यो टाउको चाहिँ भित्तामा हालेर के ढुङ्गामा हालेर फुटाइदे, कसरी भन्न सक्छ त्यो मान्छेहरूले भनेर चाहिँ हामी अहिले सोध्छौँ भने, तर त्यो समयको हामीलाई कन्टेक्स्ट थाहा छैन, त्यो समयको हामीलाई त्यो हिस्ट्री हामीलाई थाहा छैन। त्यही कारणले गर्दा हामीले त्यो भन्न सक्छौँ। तर हामी जब हिस्ट्री बुझ्छौँ, तब हामी कन्टेक्स्ट बुझ्छौँ भने त्यो चाहिँ मान्छेहरूको फिलिङ्स स्वाभाविक नै हो नि, होइन र? तपाईँको परिवारलाई कसरी मारिदिन्छ भने उसलाई के अरे मृत्युदण्ड दिनुपर्छ भने के तपाईँको फिलिङ्स नराम्रो हो र? होइन, भन्नुहोस् त, तपाईँले न्याय पाउनु कुरा के नराम्रो हो? होइन सुजाता? ठिक छ बहिनी? ठिक छ? बुझ्नुभयो है? ल हुन्छ। ल निरज के छ भाइ भन। यो जुन त्यो भन्छ ओ के भन्छ भने टाइममा छिटछिटो गर न मान्छे। यो फिनोम के भन्छ यो फेनोमेनोलोजिकल ल्याङ्ग्वेज हो, त्यसको बारेमा भन्दिन न, अलि कन्फ्युज भयो के म। त्यसको बारेमा के भन्ने भने बुझ्नु पनि केही कुरा पनि त्यति धेरै महत्त्वपूर्ण कुरा त होइन, तर जस्तो बाइबलमा कति ठाउँहरूमा चाहिँ के भनेको छ भने सूर्य अड्केको भनेको छ। ठिक हो? हो, घटना थाहा चाहिँ थाहा छैन। सूर्य अड्केको, सूर्य त जहिले अड्किरहेछ त। बाइबलले सूर्य अड्केको पृथ्वी अड्केको? यदि सूर्य घुम्दैन भने पृथ्वी अड्केको सूर्य अड्केको? अब त्यो त सूर्य अड्केको होला नि। ल हेर तिमी बाइबलमा के भनेको छ? होइन बाइबलले भनेर त्यो होइन के भाइ। मेरो प्रश्न तिमीलाई के हो भने जब मान्छेहरूले सूर्य अड्केको देख्छ नि, त्यो सूर्य अड्केको कि पृथ्वी अड्केको? घुम्ने पृथ्वी कि सूर्य? पृथ्वी अड्केको। पृथ्वी अड्केको हो नि, होइन? तर तिमीले हेर्दाखेरि सूर्य अड्केको देख्छ कि पृथ्वी अड्केको देख्छ? त्यो सूर्य अड्केको देखिन्छ। हो, त्यसलाई के भन्छ त? त्यसलाई फेनोमेनोलोजिकल ल्याङ्ग्वेज भन्छ कि, बुझ्यौ? जस्तो उदाहरणको लागि सूर्योदय भयो आज भाइ? भयो होला। कति बजे भयो? भयो होला भन्छ नि, थाहा छैन। तिमी यस्तो मान्छे, सूर्योदय भयो कि सूर्यास्त हुन्छ? घाम डुब्छ आज? घाम अस्ताउँछ? अस्ताउँछ, तर घाम त अस्ताउँदैन, घाम त जहाँको त्यही हुन्छ, खास पृथ्वी घुमेको। ठिक हो भाइ? त्यसलाई के भन्छ त? फेनोमेनोलोजिकल ल्याङ्ग्वेज भन्छ कि त्यसलाई। अस्ताउनु, उदाउनु, यो जुन चाहिँ छ नि, सूर्य त कहिले उदाउँदैन नि, पृथ्वी घुम्दैन। सूर्य त जहिले पनि जहाँको त्यही छ नि, होइन र? तर हाम्रो मानवीय जुन चाहिँ हाम्रो भाषा छ, हामीलाई अहिलेको साइन्सले हामीलाई यो कुराहरू होइन भन्छ त, तर पहिलादेखि नै मान्छेले हेर्दाखेरि त पृथ्वी अड्केको देखेको, माथि सूर्य घुमेको देख्छ। त्यही कारणले गर्दा पहिला तपाईँको यो जियोसेन्ट्रिक भन्ने जुन चाहिँ यो विश्वास थियो, पृथ्वी चाहिँ बिचमा छ, अरू सबै ग्रह चाहिँ पृथ्वीको वरिपरि घुम्छ भनेर चाहिँ त्यो जियोसेन्ट्रिक जुन चाहिँ विश्वास थियो, लगभग ग्यालिलियो आएपछि, टेलिस्कोपको डिस्कभर भएपछि बल्ल त्यो जियोसेन्ट्रिकबाट अर्को जुन हामीसँग अहिले जुन हामीले विश्वास गर्छौँ कि सूर्य बिचमा छ, हामी वरिपरि घुम्छ, कुरा त धेरै पछि आएको हो। त्यो चाहिँ के हो भने मान्छेले जेदेखि त्यही लेख्ने त हो नि, उनीहरूको पर्सनालिटी। बाइबलमा चाहिँ त्यही छ भन्न खोजेको कि, जस्तो बाइबलमा सूर्य अड्केको भनेको छ, तर साइन्टिफिक रूपमा हेर्छौँ भने सूर्य त अड्केको होइन। त्यसको मतलब के बाइबल गलत हो त भन्न खोजेको हो कि बाइबलमा गल्ती छ त्यसमै? छैन नि, होइन? किनभने त्यो चाहिँ फेनोमेनोलोजिकल ल्याङ्ग्वेज हो कि, बाइबलमा त्यो छ, फेनोमेनोलोजिकल ल्याङ्ग्वेज छ।
त्यस्तो फेनोमेनोलोजिकल ल्याङ्ग्वेजहरू हामी पाउँछौँ। जस्तो उदाहरणको लागि परमेश्वरको हात के छोटो भएको छ भन्दा के परमेश्वरको हात छ, पिताको हात छ भाइ? भाइ छ परमेश्वरको हात छ रे है। परमेश्वर आत्मा हुनुहुन्छ हो हिरो, परमेश्वर पिता आत्मा हुनुहुन्छ अनि आत्माको हात हुन्छ भाइ। ल ल अर्को कुरा हुन्छ, ल छ है, ल एकछिनको लागि छ अरे। ल उहाँले आफ्नो आफ्नो प्रजाहरूलाई पखेटा मुनि उहाँले खोपी राख्नुहुन्छ सुरक्षा गर्ने। परमेश्वरको पखेटा नि छ हो भाइ? त्यो छैन नि अब हो त्यो के हो त? त्यसलाई चाहिँ के भन्छ त? त्यसलाई चाहिँ एन्थ्रोमोर्फोसिजम भन्छ कि। एन्थ्रोमोर्फोसिजम भने चाहिँ के हो भने हामीलाई बुझाउनको निम्ति परमेश्वरको चरित्रलाई चाहिँ मानवीय भाषामा चाहिँ चलाएको। परमेश्वर दुखित हुनुभयो, परमेश्वर दुखी हुन्छ कहिले? उहाँले चाहिँ पश्चाताप गर्नुभयो भने के परमेश्वरले कहिले पश्चाताप गर्नुपर्छ? पर्दैन नि, होइन र? मानिस बनाएकोमा उहाँ रिग्रेटेड भन्छ। मानिस बनाउनु भएको कारणले गर्दा उहाँ चाहिँ पश्चाताप गर्नुभयो भन्छ। के त्यो पश्चाताप गर्ने परमेश्वरले पश्चाताप गर्नुपर्छ र? त्यसलाई चाहिँ के भन्छ त? एन्थ्रोमोर्फोसिजम। बुझ्दैछौ? अलिकति टेक्निकल वर्डहरू छ हो। फेनोमेनोलोजिकल ल्याङ्ग्वेज भने नि त्यस्तै हो कि, बुझ्यौ भाइ? जुन चाहिँ हाम्रो मानवीय भाषामा हामी चलाइरहेको छौँ, जुन चाहिँ सत्य छैन तर त्यो चाहिँ के हो त? सत्य छ। किन भन्दा चाहिँ त्यो चाहिँ त्यसरी नै हामीले त्यसलाई चाहिँ इभ्यालुएट गरेर है। ल समय धेरै गयो, अरू प्रश्नहरू छ छैन? ठिक छ भाइ निरज? निरज ठिक छ भाइ, बुझ्यौ? थम्स अप गरिदियो बुझ्यो भने। तिम्रो इयरफोनको माइकले काम गरेछन् भाइ? ल के छ अरू प्रश्न नबुझ्नु भएको कुराहरू? दिनेश मुसु हाँसिरहेछौ? छैन भने थम्स अप गर्ने, छ भने हात उठाउने। ल सबैले थम्स अप गर्नुहोस् त, छैन भने। ल एउटा थम्स अप आयो, दुईटा थम्स अप, तीनटा, चारवटा भाउजूको, पाँचवटा आन्टीको। दिनेश के छ? के भयो भाइ? थम्स अप। ल गुड। ओहो उता फेरि भर्चुअल थम्स अप दिइदिन्छ नि त। दिनेशलाई के नपुग्छ सर? हाम्रो सोना बहिनीको छ? बहिनी थम्स अप आयो? सोना बहिनी मैले गरे थम्स अप? हजुर। ए ल हराए जस्तो छ ट्रान्सलेसनमा है। रुबा बहिनी ठिक छ? ल ठिक छ भने हामी अगाडि बढौँ ल। ल हुन्छ। इभिडेन्स अफ अब यो धेरै कुराहरू तपाईँलाई बताउनु पनि थियो, जहाँसम्म लाग्छ मलाई यो सबै कुराहरू हेर्न आवश्यकता छैन जस्तो लाग्यो मलाई। द इभिडेन्स फर इनहेरेन्सी, अब एउटा एक दुईवटा पोइन्टहरू मात्र हेरौँ हामी। यो जुन चाहिँ त्रुटिहीनताको जुन चाहिँ छ त्यसको सबुतहरू के हो त भने चाहिँ परमेश्वर चाहिँ यो धर्मशास्त्रको बाइबलको उहाँ चाहिँ सोर्स हुनुहुन्छ। अनि यदि धर्मशास्त्रमा गल्ती छ भने परमेश्वरमा गल्ती हुन्छ। याद गर्नुहोस् है, हामी त्यो अलिकति यसको ग्रेटर हामी पिक्चर हेर्न सिक्नुपर्छ। यदि परमेश्वर यदि वचनमा हामी गल्ती देख्छौँ भने, यदि वचन गल्ती छ भने अवश्य पनि परमेश्वरमा पनि गल्ती छ। त्यही कारणले गर्दा बाइबल चाहिँ इनहेरेन्ट छ, इन्फ्यालिएबल छ। याद गर्नुहोस् है, यसमा कुनै त्रुटि छैन, गल्ती छैन, यो सत्य छ र यसमा चाहिँ यसको सबै कुरा चाहिँ एकदम के छ? कमान्ड योग्यका छ है। अर्को कुरा, द कन्ट्रास्ट बिट्विन द डिभाइनली ओरिजिनल स्क्रिप्चर विथ मिथ्स एन्ड फल्स टिचिङ इम्प्लाइ इनहेरेन्सी। जस्तो उदाहरणको लागि अब बाइबल इनहेरेन्ट छैन भने, यदि बाइबल त्रुटिहीन छैन भने यसलाई हामी दन्त्य कथाहरूसँग अथवा गलत शिक्षाहरूसँग हामी यसलाई दाँच्न सकिहाल्छौँ नि, होइन र? जस्तो उदाहरणको लागि यदि यो सत्य छैन भने अथवा यसमा कुनै गल्ती छैन भने अथवा छ भने एकछिनको लागि, त्यसपछि त यसलाई दन्तकथाहरूसँग दाँचे भइहाल्यो नि। जस्तो जुन चाहिँ आदम र हव्वा जुन सृष्टि गरेको कुरा त्यो दन्तकथा हो, त्यो सत्य छैन। अरू दन्त्य कथा र यसमा के फरक छ त भन्दा चाहिँ के फरक छ भने यो चाहिँ इनहेरेन्ट छ। याद गर्नुहोस् है, यो चाहिँ त्रुटिहीन छ, यो चाहिँ सत्य छ, यो चाहिँ 100% यो सत्य छ। मैले अस्ति सोच्दै थिएँ, हाम्रो जुन चाहिँ येशूको तपाईँ वंशवाली हेर्नुहुन्छ नि, आदमसम्म गएको छ पहिलो व्यक्तिसँग। तर अरूमा हेर्नुहुन्छ भने जस्तो उदाहरणको लागि एउटा कुनै व्यक्ति महान जुन चाहिँ विभिन्न दन्त्य कथाहरूमा एउटा व्यक्ति, जस्तो उदाहरणको लागि एकछिनको लागि अब रामकै कुरा गरौँ।
रामको बुवाको नाम के हो? दशरथ। दशरथको बुवाको नाम के हो? मलाई थाहा छैन। दशरथको बुवाको बुवाको नाम के हो? थाहा छैन। उसको बुवाको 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 बुवा जानुस् त? छैन, रेकर्डै छैन। जहाँसम्म लाग्छ भन्न पनि सक्दैन कसैले। के फरक छ त बाइबलका कुराहरू र यसमा भन्दा चाहिँ बाइबल चाहिँ सटिक छ, बाइबल एक्युरेट छ, बाइबलको रेकर्ड चाहिँ इनहेरेन्ट छ, यो चाहिँ त्रुटिहीन छ। बुझ्यो भने समरी एकैचोटि हेरौँ हामी। एउटा लास्ट समरी भन्दा अगाडिको एउटा कुरा हेरौँ। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, येशू ख्रीष्टले के भन्नुभयो त? हरेक शब्द एउटा डट पनि पुरा हुनेछ भनेको छ, भन्नुभएको छ है। त्यसको मतलब के भयो त? यदि डट पनि पुरा हुनेछ भने हरेक शब्द के हुनु पर्यो? इनहेरेन्ट हुनु पर्यो। येशूले के भन्नुभयो त? धर्मशास्त्रको एउटा सानो बुँदा पनि, मैले तपाईँलाई देखाएको थिएँ, एउटा सानो बुँदा आयोटा, त्यो पनि पुरा हुनेछ भनेर येशूले भन्नुभएको छ। विच इम्प्लाइज, त्यसको इम्प्लिकेसन के हुन्छ भने चाहिँ यदि बाइबलका सबै कुराहरू सत्य छैन भने कसरी पुरा हुन्छ त? यदि त्यो पुरा हुँदैन भने येशू ख्रीष्टले किन भन्नु? येशू ख्रीष्टले झुट बोल्नु भएको त त्यसै? येशू ख्रीष्टकै झुटा हो त त्यसै? येशू ख्रीष्ट यदि उहाँले झुट बोल्नु भएको हो भने त उहाँको बलिदान हाम्रो पापको लागि काम लाग्दैन। किन भन्दाखेरि चाहिँ उहाँले झुट बोल्नु भयो, पाप गर्नुभयो, अनि पाप भएको कुरा परमेश्वरले ग्रहण गर्न सक्नु हुँदैन, उहाँको बलिदान चाहिँ काम लाग्दैन। येशू ख्रीष्टले के भन्नुभयो त? कि हरेक एउटा सानो डट पनि पुरा हुनेछ, जसको लागि चाहिँ बाइबल चाहिँ इनहेरेन्ट हुनैपर्छ, यो चाहिँ सत्य हुनैपर्छ, हरेक शब्दहरू सत्य हुनैपर्छ। समरी है, समरीमा छ, इफ स्क्रिप्चर इज गड्स इन्सपायर्ड वर्ड एन्ड गड स्पिक्स ओन्ली ट्रुथ देन स्क्रिप्चर इज होली ट्रु। याद गर्नुहोस् है, यदि परमेश्वरको, यदि धर्मशास्त्र बाइबल परमेश्वरको वचन हो र परमेश्वरले वचन सत्य मात्र बोल्नुहुन्छ, जुन तपाईँ हिब्रू 6:18 तितस 1:2 पाउनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ झुट बोल्नु हुँदैन। तपाईँले सामुएलको किताबमा पनि हेर्नुहुन्छ कि परमेश्वर मानिस हो र के उहाँले झुट बोल्नुहुन्छ र भन्ने कुरा हामी पाउँदछौँ। बारम्बार उहाँले झुट बोल्नु हुँदैन, उहाँमा कुनै झुट छैन भन्ने कुरा हामी बारम्बार पाउँदछौँ। यदि यो स्क्रिप्चर, यदि धर्मशास्त्र परमेश्वरको वचन हो र परमेश्वरले सत्य मात्र बोल्नुहुन्छ भने धर्मशास्त्र पूर्ण रूपले सत्य छ। हो, यो इनहेरेन्सी भने यो है। इनहेरेन्सी भने के हो? धर्मशास्त्र पूर्ण रूपले सत्य छ है। अब यसको इम्पोर्टेन्सहरू पनि छ, द इम्पोर्टेन्स अफ इनहेरेन्सी, किनकि यसले चाहिँ परमेश्वरको चरित्रसँग, मैले अघि भने, यदि यो इनहेरेन्ट छैन भने येशूले झुट बोल्नु भएको हो। यदि येशूले झुट बोल्नु भएको छ भने हामीले मुक्ति पाएको छैन, हाम्रो मुक्ति गुम्छ, हामीले मुक्ति नै पाएको छैन है। अनि बाइबलको आदेशहरू हामीले मान्नु पर्दैन यदि यसमा त्रुटि छ भने। गल्ती छ भने गल्ती गरे होला नि, बिर्सेर लेखेको होला, अथवा त्यहाँ गल्ती भयो होला, त्यो पावलले लेख्दा के गल्ती भने विचार गर्नु भएन राम्रोसँग, त्यही कारणले गर्दा गल्ती गर्नुभयो होला हामी भन्न सक्छौँ नि, होइन र? त्यही कारणले गर्दा बाइबलका जुन आज्ञाहरू छ, आदेशहरू छ, जुन शब्दहरू छ, हामी त्यो अब त्यसलाई हामीले आज्ञाको रूपमा लिनु पर्दैन यदि बाइबल चाहिँ 100% सत्य छैन भने। बाइबल 100% सत्य छ, त्यही कारणले गर्दा यसले जे भन्छ त्यो कुरामा यो चाहिँ 100% सत्य छ, यसको आज्ञाहरू सत्य छ, यसको आज्ञाहरू एकदमै हामीमा लागू हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन है। अर्को अरू विभिन्न कुराहरू हामी हेर्न सक्छौँ। विशेष गरी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्समा के छ भने यो चाहिँ परमेश्वरको चरित्रसँग जोडिएको छ। यदि परमेश्वरको वचन यो हो भने यो सत्य हुनैपर्छ। यदि यसमा गल्ती छ भने परमेश्वरमा नै हामी गल्ती पाउँछौँ, अनि परमेश्वरमा गल्ती छ भने परमेश्वर हुनुहुन्न, किनकि उहाँ सिद्ध हुनुहुन्छ। गल्ती छ भने उहाँ सिद्ध हुनुहुन्न, उहाँ सिद्धभन्दा अलिक कम हुनुहुन्छ, सिद्धभन्दा अलिक कम हुनुभयो भने उहाँ परमेश्वर हुनुहुन्न। त्यसको साथसाथै येशू ख्रीष्टले सबै कुराहरू पुरा हुनेछ, एउटा डट पनि पुरा हुनुभएको छ भने चाहिँ येशू ख्रीष्टले झुट बोल्नु भएको। त्यसो भए यदि झुट बोल्नु भएको भने हामीले मुक्ति पाउँदैनौँ, किनकि उहाँको बलिदान काम लाग्दैन। अनि अर्को कुरा चाहिँ यसका आज्ञाहरू हामी विश्वास गर्न सक्दैनौँ यदि यो इनहेरेन्ट छैन भने। त्यही भएर यसको महत्त्वपूर्ण चाहिँ यी 3टा कुराहरू याद गर्नुहोस् है। ओके, हेरौँ अब हामी क्यानोनिसिटीतिर जाउँ है। क्यानोनिसिटीमा जाउँ, हामीले धेरै कुराहरू हेर्दैछौँ। हामीले इनहेरेन्सी लगभग सकायो। तपाईँले हेर्नुहुन्छ भने इनहेरेन्सी विशेष गरी बुझ्नुभयो इनहेरेन्सी भने के हो। मैले चाहिँ तपाईँहरूलाई फेरि सोध्नुपर्ने हुन्छ। यो चाहिँ इनहेरेन्सी भने बुझ्नुभयो है, त्रुटिहीनता भनेको। यसलाई अर्को शब्दमा भन्नुपर्दा चाहिँ बाइबलले जे पनि बोल्छ, जे पनि भन्छ त्यो चाहिँ 100% सत्य छ। यही हो इनहेरेन्सी है। आधिकारिक छ, सत्य छ, बाइबलमा कुनै गल्ती छैन।
हामीले बाइबलमा गल्ती यसको शिक्षामा हो मैले भने कतिवटा कुराहरुमा सानोतिनो कुराहरुमा गल्ती हुन सक्ला नम्बर्सको कुराहरुमा के रे डिटेलहरु दिने कुराहरुमा तपाईले गल्ती पाउन सक्नु होला तर बाइबलमा कुनै पनि गल्ती छैन 100% सत्य छ हजुर हजुर मलाई थाहा छैन सानो जाउँ एकछिन सरी छैन ल भाइ हजुर भन्नाले यो त ट्रान्सलेसन हुँदाखेरि त्यो शब्दहरू चाहिँ अलिकति उ भएको नत्र भने त हिब्रू र ग्रीकमा हेर्यो भने त हामीले त ठेट नै भेट्छ नि त हैन यस्तो छ भाउजू अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ओरिजिनल अटोग्राफ्स याद गर्नुस् है ओरिजिनल अटोग्राफ्स भने चाहिँ के हो भने जुन लेखकहरूले लेख्दाखेरि जुन कपीमा लेख्नु भयो जे लेख्नु भयो त्यसलाई ओरिजिनल अटोग्राफ भन्छ जस्तो उदाहरण मैले तपाईलाई चिठी पठाए एउटा त्यो चिठी चाहिँ मेरो ओरिजिनल अटोग्राफ भयो तर तपाईले त्यो चिठी सार्नु भएपछि त्यो म्यानुस्क्रिप्ट भन्छ याद गर्नुस् है भाउजू है ओरिजिनल अटोग्राफमा चाहिँ यो 100% एक्युरेट छ तर म्यानुस्क्रिप्टहरुमा चाहिँ यो चाहिँ 99% एक्युरेट छ अब गल्ती कहाँनिर छ भन्दा चाहिँ मैले भने नि तपाईलाई मान्छेले सार्दाखेरि सानतिनो नम्बरहरुमा 400 वटा घोडा हो कि 400 वटा तबला हो कि यो हो कि त्यो हो कि भन्ने सानतिनो कुराहरु के सानसानो कुराहरुमा चाहिँ हामी त्यो जुन जसले चाहिँ हाम्रो सिद्धान्तहरुमा मुक्तिको जुन चाहिँ महत्त्वपूर्ण सिद्धान्तहरु छ त्यसलाई कुनै पनि असर नपार्ने ठाउँमा जस्तो उदाहरणको लागि अस्ति 1947 मा जुन चाहिँ डेड सी स्क्रोल भनिन्छ डेड सी स्क्रोल चाहिँ भेटेको थियो अनि त्यो चाहिँ जस्तो उदाहरणको लागि तपाईले हामीसँग पहिला सुरुमा पहिला अब तपाईलाई यो कतिको तपाईको दिमागभित्र छ मलाई सोध्नुहोस् बुझ्नु भएन भने है जस्तो हामीसँग सबभन्दा पुरानो म्यानुस्क्रिप्ट भनेको हामीसँग 500 एडी को थियो हामीसँग हामी जुन बाइबल हामीले अहिले जुन चाहिँ ट्रान्सलेटहरु गरेको छ 500 एडी को चाहिँ लगभग थियो अनि त्यसपछि आएर लगभग 250 एडी सम्मको हामीसँग म्यानुस्क्रिप्टहरु थियो त्यो भन्दा अगाडिको म्यानुस्क्रिप्टहरु थिएन अनि यो क्रिटिसिजम गर्नेहरुले के भन्थ्यो भने ए बाबा 500 वर्षमा त मान्छे पनि भगवान बनिन्छ फ्याब्रिकेसनहरु हुन्छ त्यही कारणले गर्दा बाइबल चाहिँ विश्वासयोग्य छैन किन भन्दा चाहिँ हामीसँग भएको म्यानुस्क्रिप्टहरु चाहिँ 500 वर्ष पछिको म्यानुस्क्रिप्टहरु मात्र छ 500 वर्ष भन्दा अगाडिको म्यानुस्क्रिप्टहरु हामीसँग छैन जस्तो उदाहरणको लागि 500 वर्षमा त जे पनि हुन सक्छ नि मान्छेले दन्तकथा एउटा मान्छेलाई ईश्वर बनाउन सक्छ हैन जुन कुरा हामी बुद्धिज्ममा पाउँछौं जस्तो बुद्धले त कहिले पनि म ईश्वर हो भनेको थिएन हैन र उ त वर्क आउट साल्भेसन तिमीहरुको मुक्तिको लागि आफै काम गर भनेर उ त एउटा मान्छेमा थियो तर आज हामी के पाउँदछौं भने लगभग 2500 वर्षपछि बुद्ध त ईश्वर भइसक्यो मान्छेले ईश्वर बनाइसक्यो बुद्धलाई बुद्धम शरणम गच्छामि भनिसक्यो बुद्धको शरणमा चाहिँ मुक्ति पाउँछ भनिसक्यो त्यही कुरा पनि येशू ख्रीष्ट पनि भएको हुन सक्छ नि भनेर चाहिँ दोष लगाउने क्रिटिसाइज गर्ने धेरै मान्छेहरु थियो धेरै स्कलरहरु थियो त्यसपछि त्यो क्रिटिसिजमलाई डाउन गर्ने चाहिँ हामीसँग 1947 मा जुन चाहिँ डेड सी स्क्रोल हामीले भेट्यौ नि त्यसले चाहिँ त्यसलाई डाउन गर्यो त्यो चाहिँ लगभग 250 एडी लगभग मैले एक्ज्याक्टली बिर्से समय र त्यो जुन चाहिँ हामीसँग छ 250 एडी को म्यानुस्क्रिप्ट हामीले भेट्यौं अनि त्यो 250 एडी को म्यानुस्क्रिप्ट र के रे हामी आजसँग भएको हामीसँग जुन ग्रीक म्यानुस्क्रिप्ट हिब्रू म्यानुस्क्रिप्टहरु छ त्यो दाँच्दाखेरि एकदमै सेम टु सेम थियो सेम टु सेम वर्डहरु सबै एक्ज्याक्टली नै थियो अब 250 पनि धेरै लामो समय हो नि त्यसपछि एक्सप्लोर गर्दा गर्दा हामीसँग 150 एडी को म्यानुस्क्रिप्ट हामीले भेट्यौं क्रिश्चियनहरु स्कलरहरुले आर्कियोलोजिस्टहरुले त्यो कम्पेयर गर्दाखेरि नि जस्ताको त्यस्तै थियो अनि 150 वर्ष पनि धेरै लामो समय हो नि लगभग लास्ट के रे बुक लेखेको 100 एडी मा 90 देखि 100 एडी भनेपछि लगभग 50-60 वर्ष नि लामो समय हो नि भन्दाखेरि चाहिँ रिसेन्टली हामीसँग 70 एडी को मर्कुसको किताब हामीले भेट्यौं 70 एडी मा लेखेको भने म्यानुस्क्रिप्ट एउटा पिस भेट्यौं हामीले 70 एडी भने त पुरानो करार नयाँ करार चाहिँ पूर्ण रूपले सकिएको पनि छैन याद गर्नुस् है नयाँ करार लेखिँदैछ हो 70 एडी को म्यानुस्क्रिप्ट हामीले भेट्यौं र त्यो मर्कुसको किताबलाई हामीले हाम्रो मर्कुसको किताबको म्यानुस्क्रिप्टसँग आज दाँच्दाखेरि चाहिँ शब्दहरु जस्तोको त्यस्तै छ बुझ्नुभयो भाउजू बुझ्दै हुनुहुन्छ भाउजू भन्न खोजेको चाहिँ हो हजुर भाइ
हाम्रो म्यानुस्क्रिप्टहरु यति रिलायबल छ। जस्तो उदाहरणको लागि तपाईलाई सिकन्दर महानको कथा थाहा छ? कतिजनालाई थाहा छ सिकन्दर महानको कथा, एलेक्जेन्डर द ग्रेटको कथा? हात उठाइदिनुस् त। थाहा छ तपाईलाई? सिकन्दर महानको विषयमा थाहा छ नि तपाईहरुलाई? ओ माई गुडनेस, कसलाई थाहा छैन? ओ दिनेश तिमीलाई थाहा छैन भाइ? एलेक्जेन्डरको कथा थाहा छैन? राइट, बाइबल विद्यार्थी भएपछि हिस्ट्री एकदम राम्रो थाहा हुनुपर्छ। हिस्ट्री एकदम इम्पोर्टेन्ट छ है। हाम्रो बाइबल यदि राम्रोसँग बुझ्ने हो, राम्रोसँग सिकाउन सक्ने हो भने हामीलाई हिस्ट्री, मलाई हिस्ट्री एकदम मनपर्छ। म एकदम धेरै युट्युबमा म प्राय हेऱ्यो भने हिस्ट्रीका कुराहरू हेर्छु, वारको कुरा हेर्छु, एम्पायरहरूको कुरा हेर्छु। त्यही कारणले गर्दा समयको सदुपयोग गर्नुहोस् है। त्यो म्युजिक भिडियो, टिकटक भिडियो बनाएर टिकटक भिडियो हेर्नुको सट्टामा कतै हिस्ट्री किताबहरू, जस्तो आज तपाईहरुले अब युट्युब छ भने एलेक्जेन्डर द ग्रेटको विषयमा हेर्नुहोस्। ल, एलेक्जेन्डर ग्रेट भने चाहिँ ग्रिक बाइबलमा नि हामी पाउँदैछौँ। जुन चाहिँ ग्रिक, जुन चाहिँ हामीले ग्रिक भाषा छ, ग्रिक भाषा चाहिँ एलेक्जेन्डर ग्रेटको कारणले गर्दा त्यो समयमा रोमन वर्ल्डमा ग्रिक भाषा आउनु कारण चाहिँ एलेक्जेन्डर ग्रेट थियो है। एलेक्जेन्डर ग्रेट चाहिँ तपाईँको इन्डियासम्म उसले चाहिँ आएको थियो, इन्डियासम्म उसको शासन थियो, यति ठुलो थियो। उसले पर्सियन एम्पायर, जुन चाहिँ हामी बाइबलमा एस्तरको किताबमा, तपाईँको के अरे निहमियाको किताबमा जुन पर्सियन एम्पायर छ, पर्सियन एम्पायर पछि चाहिँ ग्रिक एम्पायर आउँछ, जसलाई चाहिँ एलेक्जेन्डर द ग्रेटले लिएर आउनुहुन्छ भन्दा चाहिँ उहाँ चाहिँ सिकन्दर महान भनेर नामै द ग्रेट। जस्तो पृथ्वीनारायण शाह द ग्रेट भने जस्तै पृथ्वीनारायण शाह चाहिँ नेपाल एकीकरण गर्यो, तर त्यो समयमा चाहिँ ग्रिकलाई ठुलो एउटा एम्पायर बनाउने एलेक्जेन्डर। एलेक्जेन्डर ग्रेटको म्यानुस्क्रिप्ट कतिवटा छ उसको स्टोरीको बारेमा? जम्मा 2टा छ म्यानुस्क्रिप्ट। त्यो पनि लगभग 500 वर्षपछि लेखेको उसको बारेमा 2टा मात्र छ म्यानुस्क्रिप्ट। अनि त्यो हिस्ट्रीलाई कसैले क्वेसन गर्दैन, याद गर्नुहोस् है। एलेक्जेन्डर द ग्रेटको म्यानुस्क्रिप्ट, उसको कथा, उसको जीवनीको जुन चाहिँ म्यानुस्क्रिप्ट छ, त्यो चाहिँ ओरिजिनल अटोग्राफ छैन हामीसँग। उसको म्यानुस्क्रिप्ट छ, त्यो म्यानुस्क्रिप्ट पनि 500 वर्षपछि लेखेको हो र हामीसँग जम्मा 2टा छ। त्यसलाई कसैले क्वेसन गर्दैन। बाइबलको म्यानुस्क्रिप्टहरू कतिवटा छ थाहा छ तपाईँलाई? मोर देन 40,000 म्यानुस्क्रिप्टहरू हामीसँग छ। 40,000 भन्दा बढी म्यानुस्क्रिप्टहरू हामीसँग छ। बुझ्दै हुनुहुन्छ? 40,000 भन्दा बढी। अनि सबभन्दा लेटेस्ट हामीले पाएको भने अहिले 70 AD को हामीले पाएको छौँ। सो त्यही कारणले गर्दा बाइबलको इनहेरेन्सी, बाइबलको सत्यतालाई क्वेसन गर्ने ठाउँ नै छैन। अब ठाउँ यदि हामीले राम्रोसँग हेर्छौँ भने बाइबलको जुन सत्यता छ, बाइबलको जुन इनहेरेन्सी छ, त्यसलाई क्वेसन गर्ने ठाउँ छैन। भाउजूको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ हामीसँग म्यानुस्क्रिप्ट मात्र भएको कारणले गर्दा हो आज पनि 1% हामी त्रुटिहरू पाउँदैछौँ। तर बाइबल इन इट्स ओरिजिनल अटोग्राफ इज 100% एक्युरेट, 100% ट्रु। तर आज हामीसँग 99% हामीसँग एक्युरेट छ। 1% हामीसँग ग्रिक र हिब्रूमा पनि अलिकति भ्यारिएसन हुन सक्ला। केमा भ्यारिएसन छ भने चाहिँ त्यो चाहिँ नन माइनर कुराहरू, नम्बर्सहरूमा, गन्तीहरूमा, मान्छेको नाममा, जसले चाहिँ हाम्रो मुक्तिको जुन शिक्षा छ त्यसलाई कुनै पनि असर पार्दैन। त्यस्तो कुराहरूमा चाहिँ भ्यारिएसनहरू अलिअलि छ, नभएको होइन। त्यो चाहिँ कसले गर्दा भएको भने तपाईँ र मैले गर्दा भएको, हामीले गर्दा, हामी मान्छेहरूले गर्दा भएको। अब तपाईँलाई म सानो इभेन्ट कथा भन्न चाहन्छु अथवा हिस्ट्रीको एउटा इभेन्ट भन्न चाहन्छु। जब पुरानो करारको म्यानुस्क्रिप्ट लेखिन्थ्यो नि, मान्छेहरूले के गर्थ्यो थाहा छ? यो जुन चाहिँ स्क्राइबहरू भने चाहिँ, जुन चाहिँ शब्द स्क्राइबहरू भन्ने आएको छ, उनीहरूले यस्तो गर्थ्यो, लेख्यो, उनीहरूलाई टोइलेट जानु पर्यो, टोइलेट गएर फर्केपछि उनीहरू पुरा नुहाउनु पर्थ्यो, पुरै बाथ लिनु पर्थ्यो, नयाँ कपडा लाउनु पर्थ्यो, अनि त्यसपछि बल्ल गएर उनीहरूले लेख्नु पर्थ्यो। हेर्नु है, त्यो चाहिँ होलिनेसको विषयमा। अनि जब लेख्थ्यो नि उनीहरूले के गर्थ्यो? वर्ड काउन्ट गर्थ्यो। जस्तो एउटा स्क्रोलमा 50वटा वर्ड छ भने उनीहरूले हेर्थ्यो अनि त्यसको वर्ड काउन्ट गर्थ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 भनेर 50वटा वर्ड। यदि 39वटा हुन्थ्यो भने के गर्थ्यो थाहा छ? उनीहरूले काटेर चाहिँ यहाँ शब्द मिस पारेछ, यहाँ थपिदिन्छु भन्दैन्थ्यो। उनीहरूले त्यसलाई चाहिँ कचाककुचुक पारेर च्यातेर अथवा त्यसलाई चाहिँ राम्रोसँग गरेर चाहिँ त्यसलाई चाहिँ फालिदिन्थ्यो, फेरि सुरु गर्थ्यो। त्यति साह्रो गरेर विचार गर्नुहोस् न। त्यो समयमा टाइप राइटिङ थिएन, प्रिन्टर थिएन, हातले लेख्नु पर्थ्यो, त्यो पनि स्क्रोलमा, त्यो पनि यो के भन्छ, यो प्यापिरस भन्ने मैले उता युगान्डा जाँदा देखेँ मैले त्यसको बोर्ड। त्यो प्यापिरसलाई सुकाएर त्यसलाई थिचेर त्यसको पेपर बनाएर इङ्कमा चोप्दै
लेख्नु पर्थ्यो, कति गाह्रो काम थियो। र हरेकचोटि टोयलेट जाँदाखेरि, खाना खान जाँदाखेरि ब्रेक लिएर हरेकचोटि आउँदाखेरि नुहाएर नयाँ कपडा लगाएर बसेर लेख्नु पर्थ्यो। र एउटा वर्ड यताउति हुन्छ भने पनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ फेरि सुरुदेखि गर्थ्यो। त्यति एक्युरेसी हामी पाउँदछौँ। तर पनि मान्छेले गल्ती गर्छ, मान्छे सिद्ध हुन सक्दैन। त्यही कारणले गर्दा कतिवटा कुराहरूमा, जस्तो नम्बरका कुराहरूमा, एक दुईवटा ठाउँमा नामहरूमा चाहिँ हामी चाहिँ अलिकति डिस्क्रिपेन्सिजहरू पाउँदछौँ। तर त्यसले चाहिँ बाइबलको सत्यतालाई केही पनि असर पार्दैन। ठिक छ भाउजू? आत्मसन्तुष्टि भयो भाउजू? मन सन्तुष्टि भयो? ठिक छ भाइ है, ल हुन्छ ल, हुन्छ। एकदमै इम्पोर्टेन्ट छ है, याद गर्नुहोस् है। जबसम्म हामी परमेश्वरको वचन, अब यसको मतलब के त परमेश्वरको वचन सत्य छैन त? होइन, परमेश्वरको वचन 100% सत्य छ, याद गर्नुहोस् है। मैले तपाईँलाई यो कुराहरूको विषयमा धेरैले सिकाउँदैन यो 1% चाहिँ अलिकति हाम्रो बाइबलमा, जुन हामीसँग भएको बाइबलमा चाहिँ अलिअलि डिस्क्रिपेन्सिजहरू कसैले भन्दा नि भन्दैन। तर म भन्छु किन थाहा छ? इट डजन्ट म्याटर। यसले हाम्रो क्रिस्चियन जुन चाहिँ सिद्धान्त छ, क्रिस्चियनको जुन शिक्षा छ, त्यसलाई कुनै पनि असर पार्दैन। म डराउनु पर्दैन, डिस्क्रिपेन्सिजहरूसँग म डराउनु पर्दैन। किन भन्दा चाहिँ म विश्वास गर्छु बाइबल चाहिँ परमेश्वरको वचन हो र यो चाहिँ होली ट्रु छ, यो चाहिँ 100% सत्य छ हो। आज मान्छेको कारणले गर्दा मैले तपाईँलाई बारम्बार भनेको छु, जस्तो अगापे शब्द परमेश्वरको अनकन्डिसनल प्रेम, तर हाम्रो शब्द नेपालीमा माया र प्रेम राख्दैछ। माया र प्रेमले त्यो शब्दलाई बयान गर्छ र गल्ती हो नि त्यो त गल्ती हो। त्यो त परमेश्वरको वचनलाई चाहिँ एकदम हलुको लिएको हो। तर म के भने त, म गएर एनबिएस नेपाल बाइबल सोसाइटीको मान्छेलाई म कराउन जाने त, तपाईँले किन यस्तो गर्नु? होइन, मैले के भने त त्यसलाई बुझाइदिने, यो शब्द चाहिँ यो हो, मैले बुझेको छु, मैले बुझाइदिने काम मेरो हो। हामीले बुझ्नु पर्यो त्यसको लागि। पहिला सुरुमा सर्वप्रथम त हामीले बुझ्नु पर्यो हो। यो बुझ्नुहोस्, पछि तपाईँलाई बाइबल पढ्दा पढ्दै मान्छेहरूले आएर यहाँ चाहिँ दुईजना लेखा छ, यहाँ चाहिँ एकजना लेखा छ किन भनेर तपाईँलाई सोद्धाखेरि तपाईँ अलमल नपर्नुहोस्। जस्तो पढ्दाखेरि चाहिँ कोही मान्छेले पढ्ला, यहाँ चाहिँ 400वटा घोडा, यहाँ चाहिँ 400वटा तबला भनेको छ, किन यहाँ चाहिँ यता यस्तो छ भन्दाखेरि तपाईँ अलमल नपर्नुहोस्। त्यस्ता डिस्क्रिपेन्सिजहरू बाइबलमा केही ठाउँमा छन्, सानोतिनो, तर ती चाहिँ केमा छन् भने नाममा, नम्बरमा, यस्ता कुराहरूमा, जुन कुरा चाहिँ हाम्रो परमेश्वरको चरित्रलाई, परमेश्वरको एट्रिब्युटलाई, परमेश्वरको मुक्तिको सन्देशलाई कुनै पनि असर नपार्ने कुराहरूमा चाहिँ सानोतिनो डिस्क्रिपेन्सिजहरू छ, बाइबलमा नभएको होइन। त्यसले हाम्रो मुक्तिको सन्देशलाई कुनै पनि असर पार्दैन, मेरो विश्वासलाई असर पार्दैन। मेरो परमेश्वरमा जुन मैले विश्वास गर्छु त्यो विश्वासलाई कुनै पनि त्यसले असर पार्दैन। अब 400वटा घोडा थियो कि 400वटा तबला थियो, तपाईँलाई के त्यसले कि तपाईँको मुक्ति गुन्छ अब भन्नुहोस् त? अब त्यो विचार गरेर 400वटा घोडा र तबलामा अब केही समस्या हुन्छ र? अब 400वटा घोडा थियो कि तबला थियो, अब जे थियो त्यो त अब भइहाल्यो त, होइन र? अब त्यो त मान्छेले गरेर मिस्टेक हो त। अब त्यसको लागि म परमेश्वरलाई किन दोष दिने? त्यो त तपाईँ र मैले गरेको हो, होइन र? त्यही कारणले गर्दा बाइबल चाहिँ 100% सत्य छ। किन यो महत्त्वपूर्ण छ भने किनकि यो परमेश्वरको वचन हो। यदि यो 100% सत्य र ठिक छैन भने परमेश्वरले गल्ती गर्नुभएको छ। यदि बाइबलमा गल्ती छ भने परमेश्वरले गल्ती गर्नुभएको छ। यदि परमेश्वरले गल्ती गर्नुभयो भने परमेश्वरै होइन, किनकि गल्ती गर्ने त परमेश्वर हुनै सक्नु हुँदैन। गल्ती कसरी गर्न सक्नुहुन्छ परमेश्वरले? अर्को कुरा यसुले के भन्नुभएको छ कि एउटा डट पनि पुरा हुनेछ भनेर छ, जसको अर्थ चाहिँ हरेक शब्द चाहिँ परमेश्वरको वचन हो, इन्स्पायर हो। त्यसको मतलब परमेश्वरको एउटा डट यदि त्यहाँ गल्ती छ भने त्यो चाहिँ के भयो त? यसु ख्रीष्ट झुट बोल्दै हुनुहुन्छ। त्यहाँ यसु ख्रीष्ट झुट बोल्नु भएको भने त हाम्रो मुक्ति घुम्यो, त्यसपछि त हामी मुक्ति पाएका छैन, होइन र दिनेश? बुझ्दैछौ? बाइबलका हरेक शब्दहरू, शिक्षाहरू चाहिँ के छ त? 100% सिद्ध छ। अनि हामीले इनहेरेन्सी भने के हो के होइन हामीले हेरेका थियौँ। त्यसमा कतिवटा फेनोमेनल ल्याङ्ग्वेज छ। जस्तो उदाहरणको लागि मैले भने नि तपाईँलाई, सूर्य अड्क्यो भने लेखा छ, तर साइन्सले त सूर्य त अड्केको छ, पृथ्वी घुम्छ भनेर छ, बाइबलमा त गल्ती रहेछ नि भनेर तपाईँलाई अब कसैले आएर भन्यो भने तपाईँसँग उत्तर छ नि? छैन त भाइ दिनेश? छ उत्तर? छैन? छ भने कि छैन भने? दिनेश छ भने कि छैन भने? छ पनि छैन पनि के भन्नु? ल त्यस्तो भनेर हुन्छ त भाइ? छ भने यत्रो कुरा गरिसक्यो। अब हाम्रो निरज कहाँ गयो? हरायो निरज। निरजले बुझिसक्यो, तिमीले बुझाएको छैन भाइ? बुझे दाइ, तर अब फेरि साइन्सले अर्कै भन्छ।
कसले विज्ञानले वैज्ञानिकले फेरि यो मान्छेले कुरै बुझाइदिन्छ आन्टी तपाईँले बुझ्नुभयो आन्टी आवाज आएन आन्टी हजुर मैले बुझे बुझ्नुभयो नि आन्टी हो अलि होइन पाएको मान्छेले बुझ्दा रहेछन् कि यस्तो कुराहरू चाहिँ ओ मान्छे अब तिमीलाई फेरि भन्छ ल अनम्युट गर ल यहाँ सुन्नुहोस् है सबैले है सुन्नुहोस् है फेनोमेनल ल्याङ्ग्वेज भनेको है सुन्नुहोस् है अनम्युट गर्यो भाइ आज सूर्योदय भयो कि भएन भयो तिमी गलत छौ भाइ सूर्योदय हुँदैन अब रातिको बिहान हुन्छ त्यस्तै राति र बिहानै हुँदैन नि कसरी राति भएपछि बिहान सूर्योदय हुन्छ सूर्य कहिले आउँछ त भाइ सूर्य कहिले यसो निक्लिन्छ सूर्य त जहाँको त्यही छ नि पृथ्वी घुमिरहेछ पृथ्वी घुमेर सूर्यको वरिपरि चक्कर काट्दा राति ऊ हुने सूर्य त जहाँको त्यही छ नि सूर्योदय कसरी हुन्छ सूर्यास्त कसरी हुन्छ मलाई भन भाइ साइन्टिफिकली त रङ हो नि त्यो भाइ हो कि होइन अब तिमीले तर के पाउँछ तिमीले मौसम विभागमा के भन्छ आज सूर्योदय कति बजे भयो भन्छ भन्छ कि भन्दैन आज सूर्योदय भयो भनेर भन्छ कि भन्दैन मौसम विभागमा कोहरू हुन्छ साइन्टिस्टहरू हुन्छ याद गर भाइ साइन्टिस्टहरूले नै के भन्छ त आज सूर्योदय यति बजे भयो भन्छ त्यसलाई किन भने थाहा छ किन भने थाहा छ उनीहरूले चाहिँ फेनोमेनोलोजिकल ल्याङ्ग्वेज चलायो के भाइ बुझ्दैछौ उनीहरू गल्ती होइन कि त्यो चाहिँ फेनोमेनोलोजिकल ल्याङ्ग्वेज हो कि त्यो चाहिँ उनीहरूको भाषा यो चलन चल्तीमा चलेको भाषा हो कि बुझ्दैछौ भाइ नाच्न नजान्ने आँगन टेढो सुनेछौ भाइ के अरे जसको सिङ छैन त्यसको नाम तिखे सुनेछौ मान्छेको सिङ हुन्छ भाइ अनि तिखे नाम भएको त मान्छे त हुन्छ त कि गल्ती बोले तिनीहरूले त्यो के हो त त्यो चलन चल्तीको भाषाहरू हो के भाइ हो त्यसरी नै चलन चल्तीको भाषाहरू बाइबलमा नि छ त्यो समयमा चलन चल्ती अनुसार के अड्केको देख्यो उनीहरूले सूर्य अड्केको देख्यो तर अड्किनु त के अड्केको थियो त पृथ्वी अड्केको थियो अब त्यसको मतलब बाइबल के गल्ती हो त सूर्य अड्क्यो भनेर लेख्यो भएमा साइन्टिफिकली रङ भयो त छैन त्यो चाहिँ के भने त्यो चाहिँ चलन चल्तीको भाषाहरू प्रयोग गरिएको छ कि बाइबलमा जस्तो उदाहरणको लागि म यो बुझ्न सक्दिनँ के अरे यो तरुणी मान्छेसँग हिँडेको केटाको चाल सर्पो के अरे ढुङ्गामाथि सर्पोको चाल अब के भनेको थियो भाइ गल्ती बोले हो त्यो तरुणी मान्छेसँग केटा कसरी हिँड्छ मलाई भन त बुझ्दै सक्दैन अरे बुझ्न नसक्ने हुन्छ त्यो चाहिँ के हो त चलन चल्तीको शब्दहरू चलाएको के भाइ बाइबलमा त्यस्ता कुराहरू पनि छन् भनेको के बाइबल चाहिँ एउटा अब उदाहरणको लागि अब यहाँ अलिकति हाँसुट्दो छ अब श्रेष्ठ गीत प्रिय तिम्रो दाँत चाहिँ के अरे के भन्छ मोती भेडाहरू मिलेको भेडाहरू जस्तै छ भने के दाँत भेडाहरू जस्तै हुन्छ कसैको भाइ दाँतमा भेडा हुन्छ कसैको भन त भाइ तिम्रो कपाल चाहिँ लेबनानको त्यो डाँडाबाट झरेको झर्नाहरू जस्तै कपालमा झर्ना झर्छ कसैको तिमीले यसमा कपालमा झर्ना झरेको मान्छे देखाएको छौ भाइ त्यो के हो त चलन चल्तीको भाषा हो के भाइ बुझ्यौ हो बाइबलमा चलन चल्तीको भाषाहरू पनि छ भन्न खोजेको कि इनहेरेन्सी डजन्ट मिन द्याट बाइबल डजन्ट कन्टेन फेनोमेनोलोजिकल ल्याङ्ग्वेज भन्न खोजेको चाहिँ चलन चल्तीका कुराहरू जुन चाहिँ अथरको जुन चाहिँ पर्सनालिटी छ जुन राइटिङ स्टाइल छ त्यो चाहिँ बाइबलमा छ इनहेरेन्सी डजन्ट मिन द्याट त्यो कुराहरू छैन भन्न खोजेको चाहिँ होइन भाइ बुझ्यौ अब भन्न सक्छौ अब कसैले आएर तिमीलाई सूर्य अड्केको रहेछ गलत हो भनेर उत्तर दिन सक्दैन हो गुड यो कन्फिडेन्स चाहन्छु कि म भाइ बुझ्यौ मेरो स्टुडेन्टबाट म यो कन्फिडेन्स चाहन्छु यदि कसैले केही कुरा लिएर आउँछ भने त्यसको फ्याट्ट उत्तर दिन सक्ने हुनुपर्छ हामी बुझ्यौ ठिक छ रन्जिता बहिनी थम्स अप बुझ्यौ ल है सबै कुरा लिटरली पनि नलिनु के भाइ बुझ्यौ फेरि बर्बाद हुन्छ त बाइबलको सबै कुरा लिटरली तिम्रो के अरे श्रेष्ठ गीत पढ्दाखेरि त भागा भाग हुन्छ त भाइ के भन्छ यो मान्छे भनेर बुझ्दैछ ल अब समय चाहिँ धेरै गयो हाम्रो
क्यानन सिटी डल्लै छ। अब यस्तो गर्नु पर्ला, हामी आज तपाईँको ब्रेनलाई धेरै ऊ भयो जस्तो छ है, यसलाई अलिकति प्रोसेस गर्नुहोस्। हामी नेक्स्ट विक हेर्नेछौँ, भयो भने नेक्स्ट विक हामी 2 घन्टा गर्न सक्छौँ क्लास। सक्छौँ? सोना बहिनी त सिरियस हुनुभयो त, 2 घन्टा भन्ने बित्तिकै के भयो बहिनी? केही पनि भएको छैन दाइ। सकिन्छ? सकिन्छ होला। ल हुन्छ, हामी यसो गरौँ है, नेक्स्ट विक हामी 2 घन्टा क्लास गरौँ। अनि 2 घन्टा क्लास गरेपछि म नेक्स्ट विक तपाईँहरूलाई क्वेसनहरू पनि रेडी गरिदिन्छु, लास्टमा तपाईँलाई क्वेसनहरू दिन्छु, म पठाइदिन्छु। अनि त्यसपछि आएर एक्जाम लिएर नेक्स्ट विक तपाईँले एक्सक्युज मी फ्राइडेसम्म चाहिँ तपाईँहरूले त्यो क्वेसनको एन्सरहरू पठाउनु पर्ने हुनेछ। अनि म तपाईँलाई तपाईँको फाइनल ग्रेड म पठाइदिनेछु। जतिजना क्रेडिट गर्दै हुनुहुन्छ तपाईँको फाइनल ग्रेड जानेछ। अनि त्यसपछि हाम्रो लगभग हामीले अक्टोबरको 4 तारिकबाट नेक्स्ट क्लास सुरु गर्ने विचार गर्दैछौँ। अनि त्यो म तपाईँलाई टाइम टेबल पनि स्पष्ट रूपमा पठाइदिनेछु। अक्टोबर 4 तारिक, हजुर अक्टोबर 4 तारिकबाट। अनि यो जुन हामी 3 हप्ता ग्याप गर्छौँ, लगभग 3 हप्ता हाम्रो ग्याप हुन्छ, 3 हप्ता ग्याप गर्ने समयमा चाहिँ हामी च्यापल चाहिँ गरिराख्छौँ अवश्य नै, तर क्लासहरू चाहिँ हुँदैन, 3 हप्ता ब्रेक हामी हुन्छौँ। अनि त्यसपछि अक्टोबर 4 तारिकदेखि हाम्रो नेक्स्ट सेसन सुरु हुन्छ। सकेसम्म यो सेमिस्टर चाहिँ हामी यसरी नै गर्छौँ होला। नेक्स्ट सेमिस्टरलाई हामी तपाईँहरूसँग पछि जानकारी गराउनेछौँ है, ठिक छ? ल अब धेरै कुराहरू हामीले हेऱ्यौँ, धेरै कुराहरू सिक्यौँ। मैले फेरि पनि भन्न चाहन्छु, बाइबल विद्यार्थीहरूलाई स्पष्ट जान्न आवश्यकता छ है। तपाईँलाई अरू व्यक्तिले आएर नभन्नुहोस्, अरू व्यक्ति जस्तो उदाहरणको लागि हामी अस्ति एमडी क्लासमा म गर्दै थियो, एउटा अविश्वासीहरूले नि के दोष लाउँछ थाहा छ? एउटा मान्छे छ, मैले हेर्नु त हेरेको छैन, त्यो मान्छेले के भनेर भने येशू ख्रीष्ट झुट बोल्नु भयो, 3 दिन 3 रात पछि म उठ्छु भनेको थियो। ल गर्नुहोस् त, कसरी 3 दिन 3 रात भयो? शुक्रबार, शनिबार, आइतबार बिहान उठ्नु भयो, 3 दिन 3 रात कसरी भयो? 2 रात भएन? शुक्रबार रात, शनिबार रात, आइतबार त रातै छैन त होइन? बाइबलमा यस्तो यस्तो नभएको कुराहरू छ भनेर दोष लगाएर त्यसको उत्तर छ तपाईँहरूसँग? छ उत्तर? त्यो मान्छेले आएर तपाईँलाई भनेर 3 दिन 3 रात भनेको छ त येशू ख्रीष्टले, शुक्रबार 1 रात, शनिबार 1 रात, 2 रात। ओके ल, हिब्रू के अरे हिब्रू कल्चर अनुसार दिन जस्ट 6 बजेपछि नेक्स्ट दिन सुरु हुन्छ, नेक्स्ट डे हामीले पायौँ। र शुक्रबार 1 दिन, शुक्रबारको दिन भयो, शनिबार 6 बजे भने शनिबारको दिन भयो, अनि 2 दिन, अनि त्यसपछि शनिबारको 1 दिन भयो, त्यसपछि शनिबार 6 बजे भएपछि 3 दिन, 3 दिन त भयो होला, 3 रात त भएन त। शुक्रबार रात, शनिबार रात, आइतबारको त राति भएको छैन, 3 दिन 3 रात भन्नुभएको छ। कसरी सत्य भयो त? बाइबल सत्य भयो भन्छ, हेर्नुहोस् यहाँ भनेर तपाईँलाई देखाएर यसको उत्तर दिन सक्नुहुन्छ? दिनेश, उत्तर दिन सक्छौ भाइ? मुसु हाँसे त सक्छौ भाइ? त्यहाँ 3 दिन मात्र भनेको छ। कसले भने 3 दिनमा त? 3 दिन 3 रात भनेको छ। बाइबल पढ्दैन यस्ता, तिमीलाई त खाइदिन्छ मान्छेहरूले। तिमीले भन्दा राम्रो बाइबल पढ्छ हेर मान्छेहरू, अविश्वासीहरू अहिले, बुझ्यो? मुस्लिम स्कलरहरूसँग तिमी डिबेट हेरेको छौ, मुस्लिम स्कलरहरूको यस्तो डेन्जर डिबेट गर्छ, ठ्याक ठ्याक वचन तिमीहरूको यूहन्नाको 10 अध्यायको यतिमा यहाँदेखि यहाँसम्म यस्तो लेखा छ भनेर ठ्याक ठ्याक भनिदिन्छ। जस्तो उदाहरणको लागि जस्तो मुस्लिम स्कलरहरूसँग कुरा गर्छ भने पिता मभन्दा महान हुन्छ भनेर भनेको छ, तिमीले कसरी पिता समान गर्छौ भनेर ड्याङ ड्याङ भनिदिन्छ है। त्यही कारणले गर्दा मैले तपाईँलाई यी कुराहरू बताउनु आवश्यकता किन छ भन्दा चाहिँ तपाईँ रेडी हुनुहोस्। हाम्रो मुक्ति भनेको कुरा चाहिँ परमेश्वरमा जुन हामी भरोसा गर्छौँ त्यो चाहिँ परमेश्वरको वचनमा आधारित छ। अनि वचन राम्रोसँग अध्ययन गर्न आवश्यकता छ, तर वचनको विषयमा जान्नु पनि आवश्यकता छ के। तपाईँको आउटर कुराहरू पनि हामीलाई थाहा हुनुपर्छ, कन्टेक्स्ट थाहा हुनुपर्छ। सो मैले पनि यो प्रश्न नगरे होइन, जस्तो जुन आज सुजताले जुन गर्यो, बहिनीले जुन प्रश्न आज गर्नुभयो, धेरै वर्ष अगाडि मेरो प्रश्न पनि यो थियो, कसरी परमेश्वरको वचनमा यस्तो कुरा हुनसक्छ। जस्तो मलाई एउटा व्यक्तिले आएर सोध्नु भएको थियो, जस्तो उदाहरणको लागि त्यहाँ चाहिँ बुवा छोरीको बिचमा भएको सम्बन्धको विषयमा पनि लेखिएको छ, दाउदले व्यभिचार गरेको विषयमा लेखिएको छ। कसरी यो परमेश्वरको वचनमा यस्तो हुनसक्छ र भन्दा चाहिँ मान्छेले प्रश्न गरेको थियो। अनि त्यसको उत्तरमा चाहिँ मैले रिसर्च गर्दा के पाएँ भने एउटा मान्छे थियो अरे, एउटा राजा थियो अरे, उसले चाहिँ बोलायो अरे
अनि उसको अनुहारभरि चाहिँ मुसा आएको थियो अरे, भन्नाले कति ठाउँमा मुसा थियो अरे। अनि त्यो आर्टिस्टले के सोध्यो अरे भने म तपाईँको यो मुसाहरू हटाएर एकदम राम्रो बनाइदिउँ, तपाईँको अनुहार एकदम सफा चैट, अहिलेको जुन यो के भन्छ यो ब्युटी क्यामेराहरू छ नि पत्याउनै गाह्रो है, फोटो खिच्छ पुरा गाला पनि सटलक्क बनाइदिने रहेछ, घाँटीको च्यापु पनि तल गरिदिन्छ, आँखा ठुलो बनाउन मिल्ने, केटी त अर्कै हुने त्यो जुन त्यो साँच्चीको केटी देख्यो भने त त्यो केटी त अर्कै मान्छे जस्तो देख्ने है, त्यस्तो एपहरू आएछ नि। त्यो मान्छेले त्यसरी सोध्यो तपाईँको यो के अरे गालाको मुसाहरू यो दागहरू म हटाइदिउँ भन्दाखेरि चाहिँ उसले के भने होइन म जस्तो छ त्यस्तै बनाऊ, मान्छेमा त्रुटिहरू छ, मान्छेमा पापहरू छ, बाइबलले त्यो कुराहरू सबै देखाएको छ हामीलाई। दाउद राजाले पाप गरेको देखाएको छ। विचार गर्नुहोस् न, हाम्रो राजाहरू भइदिए भए त्यस्तो कुरा लेख्न दिन्थ्यो? इतिहास भनेको के हो थाहा छ? इतिहास भनेको जित्ने घोडाको नाम हो, जसले जित्यो त्यसले इतिहास लेख्छ, याद गर्नुहोस् है। अब यदि तपाईँ एकछिनको लागि राजा हुनुहुन्छ अरे, तपाईँले केही गल्ती कामहरू गर्नुभएको छ अरे, तपाईँले त्यो इतिहासमा लेख्नुहुन्छ? अवश्य लेख्नु हुँदैन तपाईँले। तर हेर्नुहोस् त परमेश्वरको कति सत्यता हामी पाउँदछौँ, जस्तो छ उनीहरूको दुर्बलताहरू पनि हामीलाई त्यो, ताकि हामीलाई पनि यो महसुस हो कि हामी पनि दुर्बल छौँ, हामी पनि लड्न सक्छौँ, परमेश्वरमा अनुग्रह छ। अनि उनीहरूले जब गल्ती गर्छ, पाप गर्छ, उनीहरूले त्यसको परिणाम भोग्नुपर्छ। दाउदले जब व्यभिचार गर्यो, उरियाको मर्डर गर्यो, त्यसपछि के भयो हामीलाई थाहा छ? उसको जिन्दगीभर उसको परिवारबाट तरवार हटेन, उसको आफ्नै छोराले चाहिँ उसको अर्को छोरीलाई के अरे जबरजस्ती करनी गर्यो, त्यसपछि आएर अब्सालोमले त्यो ठुलो छोरालाई मार्यो, अब्सालोमले उसको आफ्नो उपपत्नीहरूसँग सम्बन्ध बनायो, कति त्यो एउटा हुन्छ नि एउटा भाताभुङ्गा हामी त्यो परिणामहरू देख्छौँ कि हो परमेश्वरले त्यो कुरा नै हामीलाई देखाउन चाहनुहुन्छ कि जब हामी पाप गर्छौँ भने त्यसको परिणामहरू हुन्छ। तर यो पनि देखाउन चाहनुहुन्छ कि जब हामी पश्चाताप गर्छौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ, मानिसमा चाहिँ दुर्बलताहरू छ है भन्ने कुरा पनि उहाँ देखाउन चाहनुहुन्छ। अनि बाइबल चाहिँ त्यस्तो अचम्मको किताब छ कि आज संसारका यति मान्छेहरूले, शासकहरूले यसलाई चाहिँ नाश गर्न खोज्यो। तपाईँको रोमन एम्पायर जुन चाहिँ तपाईँको डोमिनियन भन्ने जुन चाहिँ रोमन एम्पायर थियो, उसले सम्पूर्ण, अब हामी क्यानोनिसिटीमा हामी यो विषयमा हेर्नेछौँ, सम्पूर्ण बाइबललाई चाहिँ उसले जलाएर चाहिँ यो सबै यो जुन यो सेक्रेट राइटिङहरू छ त्यसलाई जलाउन खोज्यो। कति शासकहरूले जलाउन खोज्यो। एउटा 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 फिलोसफर छ, त्यसको नाम मैले बिर्स्यो, उसले के भनेको थियो भने एकदमै फेमस फिलोसफर, उसले चाहिँ के भने ईश्वर मरिसक्यो, गड इज डेड भन्ने लेख्ने मान्छे हो ऊ चाहिँ है, उसको फिलोसफी गड इज डेड भन्ने। उसले के भनेको थियो भने अबको 200 वर्षमा बाइबल चाहिँ यो संसारबाट हराउनेछ, बाइबल चाहिँ सिद्धिनेछ, गायब हुनेछ, यो इरिलेभेन्ट हुनेछ र बाइबल आफसे आफ यो संसारबाट हटाउनेछ, क्रिस्चियनिटी सिद्धिनेछ भनेर उसले भनेको थियो। ठ्याक्क 200 वर्षपछि के भयो थाहा छ? इन्ट्रेस्टिङ कुरा, जुन व्यक्तिले त्यो भनेको छ नि त्यही व्यक्तिको घरमै बाइबल सोसाइटी सुरु भयो। ठ्याक्क 200 वर्षपछि, आफ्टर 200 इयर्स, जुन व्यक्तिले चाहिँ बाइबल हराउनेछ, क्रिस्चियनिटी हराउनेछ, बाइबल आफै विलिन भएर जानेछ भन्ने व्यक्तिको घरै बाइबल सोसाइटीको घर भयो। बुझ्दै हुनुहुन्छ? बाइबललाई मान्छेहरूले नष्ट पार्न खोज्यो, बाइबललाई पढ्न दिनबाट रोक्यो। मैले तपाईँलाई भनेको थियो रोमन क्याथोलिकहरूले बाइबल पढे बापत चाहिँ मान्छेहरूलाई जलाइदिन्थ्यो, मारिदिन्थ्यो, ट्रान्सलेसन गर्न दिँदैन थियो। धेरै स्ट्रगलहरू गरेर, धेरै फाइटहरू गरेर शैतानले धेरैचोटि यो वचनलाई चाहिँ संसारबाट लिएर जान खोज्यो। तर परमेश्वरको वचन भएको कारणले गर्दा जुन बाइबल तपाईँको हातमा छ नि, विचार गर्नुहोस् न, तपाईँको हरेक म्यानुस्क्रिप्टहरू प्राय सेक्रेट राइटिङहरू एउटा मान्छेले लेखेको हुन्छ, एउटा मान्छेले। याद गर्नुहोस् है, प्राय जस्तो तपाईँले इस्लामको हेर्नुहुन्छ भने त्यो अबू बकरले लेखेको हो, बुद्धिज्मको कुरा हेर्नुहुन्छ भने त्यो प्राय एकजनाले लेखेको हो है। तपाईँले प्राय मान्छेहरू चाहिँ प्राय होली स्क्रिप्चर जुन चाहिँ उनीहरूको लागि धार्मिक कुरा हुन्छ नि त्यो चाहिँ एउटा व्यक्तिले लेखेको हुन्छ। तर हेर्नुहोस् त आज बाइबल चाहिँ मोर देन 40-40वटा अथरहरूले लेखेको छ, लगभग 2000 वर्ष, माफ गर्नु 1600 वर्षको अवधिभित्रमा लेखेको छ। तर त्यसमा पर्फेक्ट युनिटी पाउँछौँ। र आज हामी बाइबलको इतिहास हेर्छौँ भने लगभग 3500 वर्ष भइसकेको छ। धेरैले यसलाई नष्ट पार्न खोजे, सर्वनाश पार्न खोजे, तर आज पनि बाइबल हाम्रो हातमा छ। यो के हो थाहा छ? एउटा मिराकल हो, यो एउटा अचम्मको काम हो। यदि यो परमेश्वरको वचन नहुने हो भने आजभन्दा 2000 वर्ष अगाडि लेखेको कुरा हामीलाई कसरी लागू हुन्छ, कसरी हामीलाई मिल्छ? तपाईँ बाइबल पढ्नुहोस् त ठ्याक्कै मिल्छ, तपाईँसँग आज पनि बोल्छ परमेश्वरको वचनले। आज पनि तपाईँसँग त्यो वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ। कसरी भन्दा चाहिँ
यो चाहिँ जीवित वचन हो, यो चाहिँ परमेश्वरको वचन हो, यो मिरेकल हो, यो चाहिँ अचम्मको कुरा हो। त्यही कारणले गर्दा परमेश्वरको वचनलाई प्रेम गरौँ, परमेश्वरको वचनलाई अध्ययन गरौँ। अनि देयर आर एन्सर्स है, अघि भने नि इनहेरेन्सी भने के हुन्छ, जब हामी यसको हिस्ट्रीलाई बुझ्छौँ, यसको कन्टेक्स्टलाई बुझ्छौँ, सम्पूर्ण कुरा सत्य छ। जस्तो मैले 3 दिन 3 रात भने नि, त्यो छ, बाइबलमा एन्सर छ यसको। तर म तपाईँलाई भन्दिनँ, तपाईँहरू आफै अध्ययन गर्नुहोस्, खोज्नुहोस्। 3 दिन 3 रात हुन्छ, एन्सर छ। मैले अघि तपाईँलाई बारम्बार भन्ने छ, यो योदा इस्करियोतको जग्गा किनेको कुराहरूमा येशू ख्रीष्टले गधाको पछाडा चढ्नुभयो कि आमा चढ्नुभयो कि कुखुराले चाहिँ 3 चोटि पहिला बास्यो कि 3 चोटि पछि बास्यो कि, ती सबै कुराहरू मान्छेहरूले चाहिँ डिस्क्रिपेन्सिजहरू लिएर आउँछ। तर याद गर्नुहोस्, बाइबलमा एन्सर छ, हामीलाई अध्ययन गर्नुपर्ने आवश्यकता छ। त्यही भएर बाइबलका अध्ययन गर्नेहरू हुनुहोस्। बाइबललाई एकदमै अध्ययन, पढ्ने मात्र होइन, वचन बाँड्दाखेरि पढ्ने त्यसरी होइन, अध्ययन गर्नुहोस् र अन्य विभिन्न किताबहरू पनि पढ्नुहोस्। मैले तपाईँलाई यो सेमिस्टर पनि भनेको थियो किताबहरू पढ्नुहोस्, कतिजना सुरु पनि गर्नुभएको थियो होला। जस्तो अहिले म साइड बाई साइड म 3टा किताब पढ्दैछु। एउटा चाहिँ फ्यामिलीको किताब, एउटा चाहिँ सेकुलर किताब, कसरी मान्छेहरूसँग डिल गर्ने किताब, अर्को चाहिँ परमेश्वरको सोभरेन ग्रेस भन्ने परमेश्वरको अनुग्रहको विषयमा किताब। 3टा किताब साइड बाई साइड म एकैचोटि पढ्दैछु, साथसाथै बाइबल पनि अब पढिहाल्छ है। हो त्यसरी साइड किताबहरू पनि पढ्नुहोस्, त्यसरी तपाईँको ज्ञानलाई चाहिँ। अनि हिस्ट्रीहरू अध्ययन गर्नुहोस् है। क्रिस्चियनहरू भइसकेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीलाई हिस्ट्री थाहा हुनुपर्छ। हरेक यो नेपाल देशको, संसारको चाहिँ नि हिस्ट्री थाहा हुनुपर्छ। हिस्ट्री अध्ययन गर्नुहोस्। अनि आज गरेको लगानी भोलि त्यसले तपाईँलाई तिर्नेछ है। ठिक छ, ल हुन्छ, समय हाम्रो धेरै गयो, रेकर्डेड छ। अब तपाईँले यो रेकर्डिङलाई